संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा। देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा। देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। अलौकिक महिमा मण्डित सधैँभरि नै रहनेछ। संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा। देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। अलौकिक दिव्य महिमा मण्डित सधैँभरि नै रहनेछ। गौरव गाथा नमेटिने सुन्दर सुभाष छ मेरो देशमा। गौरव गाथा नमेटिने सुन्दर सुभाष छ मेरो देशमा। परम आदरणीय श्रोतागण, आज आफूहरू समक्ष एजी टक्स वेब पोर्टलको माध्यमबाट तपाईहरू समक्ष भाषा, साहित्य, संस्कृति तथा जातीय मुद्दाहरूमाथि विशेष भलाकुसारी गर्नको निमित्त हामी उपस्थित भइसकेका छौँ। आज हामीले विशिष्ट व्यक्तित्वका धनीहरूलाई निमन्त्रण गरी यहाँ ल्याइसकेका छौँ र हामी समक्ष आजको कार्यक्रममा सञ्चालकको रूपमा पूजा उपाध्यायजी हुनुहुन्छ। उहाँलाई पनि स्वागत टक्राउँदै, पूजा उपाध्यायजी स्वागत छ हजुरलाई एजी टक्सको आजको विशेष भलाकुसारी भाषा, साहित्य, संस्कृतिको विशेष भलाकुसारीमा स्वागत टक्राउँदछु। र यसका साथसाथमा हामीले आज निम्ताइ ल्याएका छौँ प्रतिमा पाण्डे बरुवाबाट प्रापक कलाश्री विनोद खनालज्यू, जसले हालैमा 2020-21 वर्षको शिल्पी पेन्सन जस्तो एउटा पेन्सन प्राप्त गर्न सक्षम हुनुभएको छ। उहाँको साधनाको सुफल हामीले प्राप्त गर्न सक्षम भएका छौँ। सम्पूर्ण गोर्खा जातिले नै एउटा राम्रो फल पाएको भन्ने हामीलाई लागिरहेको छ। र त्यस्ता एकजना महान व्यक्तित्वका धनी जसले भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न भेकमा गएर आफ्नो जातीय मुद्दाहरूमाथि पनि विशेष रूपले कडाभन्दा कडा ढङ्गमा उहाँले आफ्नो जातिको औचित्यलाई, आफ्नो जातिको वीरतालाई देखाउन सक्षम हुनुभएका कलाश्री विनोद खनालज्यूलाई हार्दिक स्वागत टक्राउँदछौँ। स्वागत छ सर हजुरलाई आजको यो कार्यक्रममा। नमस्कार हजुर। यसका साथमा हामी स्वागत गर्न चाहन्छौँ असमका वरिष्ठ गजलकार, विशिष्ट गजलकार। उहाँले असमको प्लेटफर्ममा उभिएर असम जस्तो एउटा ठाउँमा पनि उहाँले गजलको माहौल क्रिएट गर्न सक्षम हुनुभएका विशिष्ट गजलकार रामप्रसाद दाहालज्यूलाई पनि स्वागत टक्राउँछु। स्वागत छ रामप्रसाद दाहालज्यू, हजुरलाई आजको विशेष कार्यक्रम भाषा, साहित्य, संस्कृतिको यो रमाइलो साँझमा तपाईँलाई स्वागत टक्राउँदछौँ। यसका साथमा अब हामी हजुरहरू समक्ष विशेष भलाकुसारीमा हामी समक्ष धेरैजना श्रोतागणहरू जोडिरहनु भएको छ। उहाँहरूलाई हामी सबैलाई नै स्वागत टक्राउँछौँ। धेरैजनाले प्रतिक्रियाहरू दिइरहनु भएको छ। सबैले शुभकामना दिइरहनु भएको छ हजुरलाई र सम्पूर्ण जनलाई नै हार्दिक हामी आभार टक्राउँदछौँ। आजको कार्यक्रमलाई सफल तुल्याउनुहुन्छ भन्ने पनि आशा राख्दछौँ। र सर्वप्रथम हामी आज आफूहरू समक्ष आदरणीय कलाश्री विनोद खनालजी समक्ष जान चाहन्छौँ। उहाँले हालैमा 2020-21 वर्षको शिल्पी पेन्सन प्राप्त गर्न सक्षम हुनुभएकोमा उहाँलाई पनि हार्दिक बधाई। सुनिराख्नु भएको छ होला पक्कै पनि। हजुर सुन्दै हुनुहुन्छ? हजुर अलिअलि सुनिन्छ। भन्नु। हजुरलाई वर्तमान असम सरकारले 2020-21 वर्षको शिल्पी पेन्सन प्रदान गरेको छ र केही दिन अघि नै असमको जातीय सङ्गठन, एउटा प्रमुख सङ्गठन आसु असम छात्र संस्थाले प्रतिमा पाण्डे बरुवाबाट प्रदान गरिसकेको थियो र अहिले हालैमा तपाईँले 2020-21 वर्षको शिल्पी पेन्सन प्राप्त गर्न सक्षम हुनुभएको हामीले जानकारी पाएका छौँ। र हजुरलाई के कस्तो अनुभव हुँदैछ र कला संस्कृतिको जगेर्ना गर्न आफूलाई निछावर गर्दा बाटामा के कस्ता अप्ठ्याराहरू र ती अप्ठ्याराहरूको कस्तो किसिमको मुकाबला गर्नु परेको अवस्था थियो होला, हजुरले त्यस सम्बन्धमा दुई कुरा राखिदिनको निम्ति अनुरोध गर्दछु। हजुरको अनुभव तथा बाटामा आएका पर्खालहरूलाई कसरी पार गर्न हजुरले सक्षम हुनुभयो त्यस सम्बन्धी दुई कुरा जान्न चाहन्छौँ। हजुर नमस्कार। एजी पोर्टल टिभीको माध्यमबाट हेरिरहनुहुने जम्मै महानुभावहरूलाई धेरै आदर
यहाँहरूलाई न्यानो नमस्कार टक्र्याउँदै यहाँले गर्नुभएको प्रश्न जुन चाहिँ छ मसँगै समग्र उत्तर पूर्व भारतकै गोर्खाहरूलाई नै गौरव लागे जस्तो मलाई भान हुन्छ। किनभने आज धेरै 400-500 जस्तो मानिसहरू घरमा आएर सहभागी हुनुभयो र सबैले समर्थन तथा उहाँहरूले आदर गर्नुभयो र हामीलाई लाग्छ सबै नै खुसी हुनुभएको छ। अब कुरा कस्तो भने भाषा साहित्य संस्कृति अथवा यस विधामा लागि पर्ने व्यक्तिहरूले धेरै त्याग स्वीकार गर्न सक्नुपर्छ। त्याग स्वीकार गरेन भने कुनै पनि कार्य सफल हुँदैन र कुनै पनि फलको आशा नगरी एउटा लामो समय एउटा लगभग 40 वर्षको समय संस्कृतिको विधामा नाटकको विधामा कलाको विधामा लागि परेर अहिले यो समयसम्म आजको दिनसम्म आउँदा धेरै सङ्घ संस्थानहरू अथवा सरकारबाट पनि स्वीकृति पाउन सफल भइएको छ। मलाई लाग्छ यो जुन पाएका सम्मानहरू छन् अथवा जुन स्वीकृतिहरू हामीले भेटेको छौँ यसबाट सम्झनुहोस् एउटा आमको बोटमा आमहरू फल्छन् तर आमको बोटले त त्यसलाई कदापि पनि खान्न। गाईले दुध दिन्छन्, गाईले दुध त पिउँदिनन्, दुध अरूहरूकै लागि पौष्टिक आहार बन्छ। त्यस्तै हामी निमित्त मात्रै हौँ। हामीले जुन कार्य गरेर जुन सम्मानहरू माया गरेर होस् अथवा आफ्नो भाषा साहित्य संस्कृति प्रति रहेको दायित्व अथवा कर्तव्यलाई सम्झेर होस् हामीलाई जुन सम्मानहरू दिनुभएको छ त्यो सम्मानले मेरो नयाँ प्रजन्मलाई उत्तरण गर्नको लागि पाथेय बनेछ भने त्यही नै बहुत ठुलो उपलब्धि हुनेछ। यो जति पाएको सम्पत्ति हो यो सबै नयाँ प्रजन्मको लागि हो। यहाँ भेटेको हरेक एउटा सानोदेखि ठुलो ठुलो उपहारहरू यी अवार्डहरू यो सबै नै हाम्रो जातिको लागि नयाँ प्रजन्मको लागि भाषा साहित्य संस्कृतिको लागि केही एउटा सहयोग रूपमा केही पनि बन्न पुगेछ भने त्यसैलाई सफलता भनेर सम्झिन्छु भन्ने मैले अठोट गरेको छु। अब यस विधामा लागि पर्दा धेरै कष्ट त हुन्छै, धेरै त्याग स्वीकार गर्नु। अब केही पाउनको लागि केही त गुमाउनै पर्छ र यस विधामा हिँडिरहँदा धेरै धेरै कुराहरूको उपलब्धि भएको छ। धेरै जग्गा चिनियो, धेरै ठाउँ चिनियो, धेरै सङ्घ संस्थानलाई चिनियो, धेरै व्यक्तित्वहरूलाई, धेरै विभूतिहरूलाई भेटियो र यस्तै गर्दै गर्दै आजको दिनसम्म आइएको छ। अब कला यस्तो विधा हो जुन विधा विशेष गरी हाम्रो गोर्खाली समाजमा साह्रै खडेरी लागेको विधा, जुन विधामा मलजल गर्न धेरै गाह्रो हुन्छ, टिकेर डटेर रहन गाह्रो हुन्छ। कलाकार त धेरै थिए, अझै पनि धेरै जन्मेलान्, तर तिनीहरूलाई फस्टाउनको लागि जुन मल जल इत्यादि गर्नुपर्ने त्यसबाट वञ्चित हुन पुगेर धेरै प्रतिभाहरू केही दिनमै मुर्झाउन पुग्छन्। तसर्थ मलाई लाग्छ अब नयाँ पिँढीले नयाँ जोस र जाँगरले हाम्रो भाषा साहित्य संस्कृतिको जगेर्ना गर्ने समय विद्यमान छ। हेलो हजुर, केही सुनिएन? हजुरका कुराहरू हामी सुनिरहेका छौँ। धेरै मनन गर्ने विषय हजुरले राख्नु भएको छ कि आमको बोटमा लागेको फल आमले बोटले खाँदैन र सम्पूर्ण जनमानसले खान्छन् भन्ने जुन विचार यहाँ विमर्श जुन यहाँ राख्नुभयो त्यो अत्यन्तै सुन्दर विचार राख्नुभएको छ हजुरले। यो विषय साँच्चै नै हो कि हजुरले पाएको जुन सम्मान हो, हजुरले पाएको जुन कर्मको फल हो, त्यो फल चाहिँ हामी सम्पूर्ण उत्तर पूर्वका गोर्खाहरूले नै पाउँछन् भन्ने त्यो हामीलाई पनि लागिरहेको छ। धेरै राम्रो विचार हजुरले व्यक्त गर्नुभयो। यसैबीच हामी समक्ष यहाँ असमका चर्चित गजलकार रामप्रसाद दाहालजी हुनुहुन्छ। उहाँ समक्ष हामी जान चाहन्छौँ, उहाँको एउटा गजल सुन्न चाहन्छौँ
र रामप्रसाद दाहालज्यूलाई एउटा गजल सुनाउने साथसाथ हामी फेरि विनोद खनालज्यू समक्ष विशेष भलाकुसारी गर्नेछौँ। राम दाहालज्यू, हजुर सुनिराख्नु भएको छ? राम दाहालज्यू सुनिराख्नु भएको छ हजुर? राम दाहालज्यूको एउटा गजल सुन्न हामी आग्रह गर्दछौँ, गजल सुनाउनको निम्ति। विशेष प्राविधिक गडबडी हुन सक्छ, राम दाहालज्यूको बोली हामीले सुनिरहेका छैनौँ, उहाँले बोल्नु भएको छैन र हामी विनोद खनालज्यू समक्ष नै जान चाहन्छौँ। उहाँ समक्ष हाम्रा धेरै जिज्ञासाहरू छन्, छोटा छोटा जिज्ञासा भए पनि हाम्रा जातिमाथि आएका धेरै कुराहरूमाथि उहाँको गभीर विश्लेषण गर्नुहुन्छ। विश्लेषकको रूपमा पनि हुनुहुन्छ। भाषाको जगेर्ना त होस् या साहित्य संस्कृतिको जगेर्ना होस्, सम्पूर्ण दिशालाई नै उहाँले लिनको निम्ति सक्षम हुनुभएको छ। उहाँले परामर्श दिइरहनुहुन्छ, हामीलाई धेरै धेरै सुझावहरू दिइरहनुहुन्छ। सम्पूर्ण गोर्खाको नै उहाँ एकजना स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन सम्मान पाउनुभएको छ त्यसका लागि हामी आज अत्यन्तै गर्वित भएर उहाँ समक्ष हामी प्रत्यक्ष भलाकुसारी गर्नको निम्ति एजी वेब टिभीको मार्फत हामी यहाँ एजी टक्सको मार्फत हामी उहाँ समक्ष आएका छौँ। र आदरणीय विनोद खनालज्यू, हजुर समक्ष एउटा जिज्ञासा राख्न चाहन्छौँ कि हालैमा सार्वजनिक गरिएको यो जुन 6 नम्बर दफा छ त्यस सन्दर्भमा के भन्न चाहनुहुन्छ होला? यसले हाम्रो जातिलाई के कस्तो समस्या आउन सक्छ र यसमा हामीले के कस्तो कदम चाल्नु पर्दछन् अथवा त्यसको केही कार्यान्वयन, केही कार्यव्यवस्थाहरू पनि हामीले गर्नुपर्छ कि क्या हो? र यो दफाले चाहिँ हामीलाई कतिको सकारात्मक कार्य गर्नेछ कि नकारात्मक गर्नेछ, त्यस सम्बन्धीमा छोटकरीमा अलिकति कुराहरू राखिदिनको निम्ति अनुरोध गर्दछु। वास्तवमा हुनु यस्तो खालको प्रश्न जटिल हुन्छ उत्तर दिन, तर पनि म भन्न चाहन्छु पहिला त यदि हामीले आफूलाई भारतीय हौँ भनेर सोच्ने हो भने, यदि हामीले आफूलाई असमिया हौँ भनेर सोच्ने हो भने, जातिमा हामी गोर्खा हौँ भनेर सोच्ने हो भने, हामी यस भूमिको भूमिपुत्र हौँ भनेर सोच्ने हो भने कुनै प्रब्लम हामीलाई आउँदैन। किनभने भारतीय संविधानले गोर्खाहरूलाई कहिल्यै विदेशी भन्न सक्दैन। कुनै त्यहाँ कुनै त्यस्तो खालको योहरू राखिएको छैन कुनै दफा, र कुनै संस्था सङ्गठनले भनौँ भन्दैमा हामी आफ्नो काउडीले कान लगाऊ भन्दैमा कान छाम्दै कुद्ने चाहिँ होइन। विशेष गरी हाम्रा जातीय संस्थाहरू छन्, सङ्गठनहरू छन्, छात्र सङ्घ, माओ संस्था, असम गोर्खा सम्मेलन, हाम्रो साहित्यको संस्था, हाम्रो नेपाली साहित्य सभा इत्यादिका यी अब भारतीय गोर्खा परिसङ्घ, उहाँहरूले विवेचना गरेर माथिल्लो तहमा यी कुराको चिन्तन पर्दछ र हामीले पनि हाम्रो मनस्थितिलाई शुद्ध र सकारात्मक पार्न जान्नु पर्दछ। हामी भारतीय हौँ, हामी असम मातृको सुसन्तान हौँ, जातिमा हामी गोर्खा हौँ र हामी यहाँको भूमिपुत्र हौँ। यहाँ हामीले कसैलाई केही भन्छ भन्दैन, त्यस मुद्दामाथि त्यत्रो ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्दैन। र यस कुरालाई माथिल्लो तहमा सबै कुराको बात गर्नको लागि हाम्रा जातीय संस्था सङ्गठनहरू छँदैछन् र उहाँहरूले अवश्य गर्नुहुनेछ। हजुर अवश्य पनि धेरै सुन्दर सुझाव दिनुभएको छ। जातीय संस्था सङ्गठनहरू छन् र संस्था सङ्गठनहरूले अवश्य पनि कदम चाल्नुहुन्छ केही गर्नुपर्ने अवस्था आएको खण्डमा, र उहाँको सुझाव मननयोग्य छ। धेरै सुन्दर सुझाव राख्नुभएको छ। यसै क्रममा हामी समक्ष राम दाहालज्यू जोडिने प्रयास गर्दै हुनुहुन्छ। उहाँको केही प्राविधिक गडबडी भए जस्तो लागिरहेको छ, उहाँ जोडिन सक्षम हुनुभएको छैन। अहिले राम्ररी सुनियो है? हजुर हजुर अवश्य राम्ररी सुनिँदैछ। राम दाहालज्यू सुन्दै हुनुहुन्छ? राम दाहालज्यू सुन्दै हुनुहुन्छ हाम्रो बोली? उहाँको केही राम दाहालज्यूको केही प्राविधिक गडबडी भएको हामीले लागिरहेको छ। यसै बिचमा हामी कलाश्री विनोद खनालज्यू, उहाँको कण्ठकला पनि सुमधुर छ हामी जान्दछौँ, र उहाँबाट एउटा केही गुनगुनाएको गीत हामी सुन्न चाहन्छौँ। केही गुनगुनाइदिनुहुन्छ भन्ने हाम्रा श्रोतागणहरूले यहाँ आग्रह गर्नुभएको छ, र उहाँबाट पनि हामी छोटो एउटा गीतको पङ्क्ति केही हरफहरू सुन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
यसैबीच अब कुरा कस्तो भने फेरि म दुई शब्द भन्न चाहन्छु नयाँ प्रजन्मलाई। नयाँ प्रजन्मको उत्तरण भएछ भने मात्रै मेरो जातिको उत्तरण हुन्छ। अरू कुनै पनि लौकिक उत्तरणले हाम्रो केही हुनेवाला छैन। नयाँ प्रजन्मको उत्तरण हुनुपर्छ, त्यति बेला समग्र रूपले मेरो जातिको उत्तरण हुन्छ र हामीहरूले ग्रासरुटबाटै हाम्रा राम्रा राम्रा कर्महरू हामीहरूले गरेर जानु छ। हामी त यो भन्छौँ मात्रै 5 वर्षभित्रमा हामीले हजारौं पुस्तकहरू असमियामा प्रकाशित गर्नु छ, असमिया भाषामा लेख्नु छ। के को लागि भन्नुहुन्छ भने हाम्रो भाषा साहित्य संस्कृतिको बारेमा अरू भाषामा हामीहरूले जनाउनु पर्दछ। जस्तो असमिया भाषा, इङ्ग्लिस, हिन्दी इत्यादिमा धेरै पुस्तकहरू हामीहरूलाई लेख्नु छ र हामीले प्रत्येक पसल पसलमा गोर्खा मानिसले लेखेको पुस्तकहरू हामीहरूले ती भाषामा लेखेका पुस्तकहरू हामीहरूले पायौँ भने अरूहरूले हाम्रो भाषा साहित्य संस्कृति, हाम्रो त्याग, हाम्रो बलिदानको बारेमा जान्नेछन्। आउनुहोस् यिनै कुरालाई लिएर एउटा गीत आफ्नै शब्द रचनामा यहाँहरूलाई सुनाउन चाहन्छु। जाग न जाग आमाको आँसु पुकार छ तिमीलाई, सिंहानबाट पुर्खाको पौरख धिक्कार छ तिमीलाई। जाग न जाग रणभेरी बज्यो नगरा बज्यो, दुश्मनले दिए हात, चिन्दछ दुनियाँ वीर बनेर राखन आफ्नो नाम। धाबा बोल्दै त्यो पर चक्री ललकार छ तिमीलाई, सिंहानबाट पुर्खाको पौरख धिक्कार छ तिमीलाई। जाग न जाग कसरी बाँची रहेछौ तिमी भएर जिउँदो लास, निर्धाले जस्तै टोलाइरहेछौ छैन कि शर्म लाज। बगरबाट पुर्खाको आत्मा चितकार छ तिमीलाई, सिंहानबाट पुर्खाको पौरख धिक्कार छ तिमीलाई। जाग न जाग जाग जाग। हजुर। वाह वाह वाह, धेरै सुन्दर गीत। गोर्खा जातिले नै जाग्नको निम्ति यो एउटा आग्रह गरिएको त्यस्तो एउटा सुन्दर गीत हामीले सुन्न पायौँ। हामीलाई हाम्रा हातका रौँहरू पनि खडा भए यस्तो गीत सुनाउन सक्नुभयो र हामी सम्पूर्ण श्रोतागणहरूले नै धेरै राम्रा सुझाव प्रतिक्रियाहरू दिइरहनु भएको छ। यहाँ परामर्शहरू पनि दिँदै हुनुहुन्छ हामीलाई कार्यक्रम सञ्चालनमा, धन्यवाद दिन चाहन्छौँ। यसै बिचमा यहाँ हजुरहरू समक्ष पूजा उपाध्यायजी हुनुहुन्छ, कार्यक्रम सञ्चालिका। उहाँलाई यसपछिको कार्यक्रम सञ्चालन पूजा उपाध्यायज्यू, हजुरलाई यसपछि राम दाहालज्यूलाई केही सुझाव केही कुराहरू राख्न चाहनुहुन्छ भने हजुरलाई राख्नको निम्ति अनुरोध गर्दछु। पूजाज्यू सुन्दै हुनुहुन्छ? पूजा उपाध्यायज्यूको केही प्राविधिक गडबडी जस्तो लागिरहेको छ र सोझै हामी राम दाहालज्यू समक्ष जान चाहन्छौँ। उहाँको एउटा गजल सुन्ने हामी आग्रह गरिरहेका छौँ। उहाँको गजल सुन्ने साथसाथ हामी फेरि विनोद खनालज्यू समक्ष पनि धेरै कुराकानी
हामी लिने एकदम हामी फेरि पनि विनोद खनालज्यूको समक्ष जान चाहन्छौँ। उहाँलाई एउटा छोटो जिज्ञासा राख्न चाहन्छौँ। हजुरले यो नाटक तथा जुन हाम्रो नेपाली भाषामा तथा असमिया भाषामा पनि हजुरले नाटक सिर्जना गर्नुको साथसाथ एकाङ्कीको साथ धेरै धेरै थिएटरहरू पनि गराउनु भएको छ। हामी सबैजना जान्दछौँ। असमका तथा उत्तर पूर्वाञ्चल भारतका सम्पूर्ण जनसाधारणले नै जानिसक्नु भएको छ। हजुरले एकाङ्की नाटकहरू गराइराख्नु भएको छ र यस्तो नाटकहरू गराउने विधामा यो दिशामा तपाईँलाई कस्तो खालको समस्याहरू आएका थिए कि या अथवा सजिलो तरिकाले नै हामीले नाटकहरू गराउन सकेका थियौँ कि के कारणले तपाईँलाई लाग्दछ कि वर्तमान समयमा नाटक विधा त्यति वर्तमान चाहिँ त्यति फस्टाउन नसकेको कारण पनि केही होला कि यस सम्बन्धी पनि छोटकरीमा जान्न चाहन्छु। हजुर जुन विधा त हजुरले सोध्नुभयो, अब कुरा कस्तो छ भने यो जुन विधा हो यो पनि खडेरी लागेको विधा हो। कहिले पो फस्टाएको थिए र कहिले फस्टाउँछ कुरा यस्तो। अब यस विधामा लागि पर्ने मान्छेको साह्रै खाँचो छ। दसैँ आएको बेला मात्रै नाटक गरेर नाटकको कहिले डेभलप हुन सक्दैन। यो छुट्टै एउटा विधा हो। यस विधामा अध्ययन गर्न सक्नु पर्यो, यस विधालाई लिएर हिँड्न सक्नु पर्यो, चासो राख्नु पर्यो, त्यस विधामा लागि पर्नु पर्यो। यो पनि एउटा साहित्य र मेरो जातिको उत्तरणको एउटा माध्यम हो भन्ने सोचेर हाम्रा विद्यार्थी वर्गले अथवा हाम्रा युवा वर्गले लागि पर्ने हो भने हामी पक्कै केही गर्न सक्दछौँ। विशेष गरी नाटक एउटा मिश्रित कला हो। यसमा डायलेग प्रक्षेपण गर्नु, यानि कि डायलगलाई मोडुलेसन गर्नु, स्टेपिङ, डेलिभरी, मुभिङ, अनि सँगसँगै एक्सनहरू, अनि सङ्गीत, अनि त्यसमा फेरि विद्युत उज्यालोको खाँचो, अनि फेरि अडियन्ससँग नाटकको प्रत्यक्ष रूपले सम्पर्क हुन्छ। त्यसकारण त्यो सबै ग्रामरलाई सिकेर नाटक गर्नु खेलाँची कुरो होइन। त्यसमा लाग्नुपर्छ र त्यसको अध्ययन गरेर त्यसको विषयमा ज्ञान लिएको हुनुपर्छ अथवा डिप्लोमाहरू गरेको हुनुपर्छ, नभए पनि त्यसको विषयमा ज्ञान पर्याप्त हुनुपर्छ। त्यो पुरानै माध्यमले अगर दसैँ आएको बेला मञ्चमा नाटक गरिरहनु हो भने कुनै नाटकबाट डेभलपमेन्ट हुँदैन, कुनै नाटकको विधालाई लिएर हाम्रो कलाकारको सृजना हुँदैन, कुनै त्यस विधामा हामी पारखी व्यक्तित्वहरूको निर्माण हामी पटक्कै गर्न सक्दैनौँ, अझै 100 वर्षसम्म पनि। किनभने यस विधामा साह्रै खडेरी लागेको छ। थिएटर लालीगुराँसमा त्यत्रो 8 ट्रक सामान, त्यत्रा 150-200 कलाकार लिएर सारा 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 आसाम लगायत नेपालसम्म पनि पुग्यो। यस विधालाई कसरी बचाउन सकिन्छ त्यसप्रतिको पहल केही मात्रै व्यक्तित्वहरूले सोच्नुभयो, चाल्नुभयो। तर समग्र जनता यदि जागरुक हुन्थ्यो भने, यदि हामीमा चाहना हुन्थ्यो भने लालीगुराँस मर्ने थिएन। धेरै भन्न खोज्छन् मालिकहरूको दोष, धेरै भन्न खोज्छन् कलाकारको दोष, धेरै भन्न खोज्छन् विनोद खनालको दोष। हामी खालि दोष पहिल्याउने मात्रै व्यक्तिहरू छौँ हाम्रो जातिमा। तर कसरी मलजल गर्दा त्यो टिक्छ त्यतापट्टि हेर्ने व्यक्ति थोरै छौँ हामी। किनभने एउटा नेपाली थिएटर नेपाली भएको जग्गामा जान्छ, त्यही नेपालीलाई नेपालीहरू गोर्खाली जहाँ छन् त्यो गोर्खा जनमानसमा गएर प्रदर्शन भएर चल्ने थिएटर यस वर्ष यहाँ चल्यो त त्यही ठाउँमा अर्को वर्ष आउँदा पोहोरकै हर हिसाब भएको छैन, झगडा लागेको छ, राख्दैनौँ, यहाँनिर राख्दैनौँ, वहाँनिर राख्दैनौँ, वहाँनिर राख्दैनौँ, कहाँ दिने त? त्यत्रो 150-200 कलाकारको भविष्य कहाँ जाने? हामी भनिदिन सजिलो हुन्छ किन भएन, किन यसो भयो, किन उसो भयो, तर त्यहाँभित्र पस्दा थाहा हुन्छ अत्यन्त जोखिम कार्य हो। नाटक गर्छु भन्ने थुप्रो निस्किन्छन्, तर खेलाची कुरोको होइन नाटक। पर्दा मात्रै थाहा हुन्छ। नाटकमा एउटा निर्देशकले भनेको कुरो बुझ्न सक्नु, नाटककारले उपस्थापन गरेको त्यस सिक्वेन्सभित्र अर्थात् त्यस दृश्यभित्र भएको हरेक कुरालाई कसरी हामीहरूले निर्देशकले भने मुताबिक र नाटककारले चाहे अनुसारको कलाकारले
मञ्चमा उपस्थापन गर्न सक्नु त्यो बहुत ठुलो जटिल विषय हो। यसमा धेरै गहिरो अध्ययन चाहिन्छ। यसमा ग्रामरको खाँचो छ। दसैँ आउँदा नाटक गरियो, आइतबार छ भने नाटकको लागि भेला भएर मिटिङ गरियो, यो त हुँदैन। अरू जाति जनगोष्ठी मिसिङ, कार्बी, बडो, असमियाको त विश्वभरमै नाम छ नाटकमा। हामी कहिले त्यतापट्टि लाग्ने, कहिले नाटक विधा यस्तो हो यसलाई धेरै त्यागको खाँचो हुन्छ, यसलाई धेरै अनुशीलनको खाँचो हुन्छ, यसमा लगनशीलताको खाँचो हुन्छ। यो धेरै लागि पर्ने कुरा। अनि हाम्रो समाजमा यस विधामा लाग्ने व्यक्तिहरूलाई अलिकति हेय नजरले पनि हेर्ने चलन थियो। यद्यपि अहिले त्यो चलन छैन। त्यसैले त नटसूर्य फणी शर्माले उहाँको के हो भन्ने नाटकमा भन्नुभएको थियो, ओ तुम शिल्पी हो बिछोडा, তুমি যদি শিল্পী হব বিচৰা, ইয়াত নহয় গো টু লণ্ডন, আমেৰিকা, ফ্ৰান্স, জাৰ্মান, জাপান। অসমৰ যদি ঢেকীয়া কচুৰ মূল্য আছে, শিল্পীৰ মূल्य নাই। त्यसो भन्नुभएको थियो नटसूर्य फणी शर्माले। र हाम्रोमा पनि त्यो विद्यमान छ, यद्यपि छ। र यस विधालाई मलिलो पार्नको लागि युवा वर्गहरू, छात्र छात्रा बन्धुहरू, नाटकमा राख्नेहरूले नाटकको विधामा सङ्सन ड्रामा डिभिजन अथवा कुनै पनि ड्रामाका अहिले धेरै धेरै इन्स्टिट्युटहरू छन्। ती इन्स्टिट्युटमा गएर आफ्नो नाटकको विधालाई अघि सार्नु भने आफ्नो जातिको सेवा पुर्याएको हुन्छ। र यस विधामा लागि पर्नलाई निकै गाह्रो छ। र त्यस गाह्रालाई निहाल्दा हामीले जे जति गर्यौं, गर्न सक्यौं सकिनौं, त्यो सम्झनुहोस् अब अहिले जनताको आँखामा छ। हजुरहरूकै विचार्य विषय हो, जो हेरिरहनु भएको छ, जो जान्नुहुन्छ। अब असमिया नाटकमै आफूले सिकियो। लगभग म 25 वर्ष नाट्य जगतमा थिएँ। लालीगुराँस मात्रै होइन, म 1979 सनमा सुमन थिएटर, त्यसपछि म आएर अहमी थिएटरमा 2 वर्ष बसेँ। त्यसपछि म भास्करमा 4 वर्ष बसेँ। त्यसपछि नटराजमा म 2 वर्ष बसेँ। म आराधनामा 2 वर्ष बसेँ। लालीगुराँसमा 4 वर्ष बसेँ। ब्रह्मपुत्र थिएटरमा 1 वर्ष बसेँ। फेरि थिएटर लालीगुराँसमा 1 वर्ष बसेँ। फेरिको लालीगुराँसमा बसेँ। गर्दा लगभग 25 वर्षको एउटा दीर्घम्यादी समय यसमा दिन सके तापनि आजसम्म त्यस विधामा धेरै हुनु पर्थ्यो। अहिले अब जस्तो हाम्रो बाण रङ्गमञ्च, विश्व प्रसिद्ध बाण रङ्गमञ्च, जुन रङ्गमञ्चमा डाक्टर भूपेन हजारिका, रूपकुमार ज्योति प्रसाद, कलागुरु विष्णु प्रसाद राभा, नटसूर्य फणी शर्मा इत्यादिले गर्नुभयो, हामी त्यहाँ पर्याप्त छौँ। तेजपुरमा चारैतिर हामी छौँ, तर त्यहाँ नाटक, नेपाली नाटक अहिलेसम्म हुन सकेको छैन। हामीले गर्नुपर्छ, इतिहास बनाउनु पर्छ। हामीले किन नगर्ने, के छ सुविधा हामीलाई? हामीले त्यो नाटक गर्ने अथवा नाटकको एउटा टोली बनाएर एमेचर ग्रुप दुईटा हुन्छन्। एउटा हो कमर्सियल ग्रुप, व्यावसायिक दृष्टिभङ्गी राख्ने, जसलाई मोबाइल थिएटर भ्राम्यमान बनिन्छ। अर्को जुन एमेचर ग्रुप छ, अव्यावसायिक ग्रुपहरू, त्यस्तो ग्रुप खोलेर हामीले आसामभरि नै नाटक गर्न सक्दछौँ। तर के भने दसैँ तिहार आएको बेला मात्रै नाटक गरेर हुन्न। अनि छुट्टीको बेला गरम बन्दमा अरू जाति जनगोष्ठीका नानीहरूलाई वर्कसप दिन्छ नाटकको। पारखी विद्वानलाई ल्याएर सिकिन्छ नाटक। नृत्यका कला, लोककलाका हरेक वर्कसपहरू हुने गर्दछन्, तालिमहरू हुने गर्दछन्। तर हाम्रो नानीलाई हामी माउला ठुल्यामा कहाँ पठाउँछौँ? हामीलाई त्यतापट्टि त्यति चिन्ता छैन। तसर्थ म यहीँबाट आह्वान गर्छु नयाँ प्रजन्मलाई, आउनुहोस् हामी सबै मिलेर यस नाट्य शास्त्रलाई, जुन नाट्य शास्त्रलाई भरत मुनिको नाट्य शास्त्रलाई उहाँले भन्नुभएको थियो काव्यसु नाटकम रम्यम, काव्यमा सबैभन्दा श्रेष्ठ नाटक हो भनेर, यसलाई पञ्चम वेद पनि भनिन्छ। आउनुहोस् हामी सबै मिलेर यस नाटकको घडेरीलाई मनिलो बनाऊ। फेरि भएन, समग्र भारतमै पहिला त दार्जिलिङले पहिलो नाटक गर्नुभएको हो, तर मौलिक नाटक होइन। उहाँहरूले गर्नुभएको नाटक पहलमान सिंह सुवारजीको अटल बहादुर, त्यो नेपालबाट ल्याएको नाटक थियो भने उत्तर पूर्व भारतमा पहिलो नाटक भएको थियो भटियामारी रङ्गमञ्चमा। त्यो नाटकको सृजना गर्नुभएको थियो
हरिनारायण विद्याभूषणजीले हरिनारायण विद्याभूषणजीले गर्नुभएको थियो र हाम्रो समग्र भारतवर्षमै नाटकको इतिहासमा उत्तर पूर्व भारतमा आसामको नाम छ, हाम्रो यस बटियामारी क्षेत्रको नाम छ, स्वीकृति हामीले पाइसकेको छौँ र आउनुहोस् अब यसलाई मलजल गरौँ। धन्यवाद। धेरै धेरै धन्यवाद छ आदरणीय विनोद खनालज्यूलाई। उहाँ समक्ष हामी अन्तिममा अरू एउटा जिज्ञासा राख्नेछौँ र त्यसअघि हामी समक्ष यहाँ उपस्थित भइसक्नु भएको छ। हामीले निमन्त्रण गरेर ल्याएका थियौँ असम नेपाली नाट्य सम्मेलनका मूल सचिव आदरणीय पूर्ण कुमार शर्माज्यू। उहाँलाई पनि स्वागत टक्राउँदछौँ आजको विशेष भलाकुसारी भाषा साहित्य संस्कृतिको तथा जातीय मुद्दा सम्बन्धी विशेष भलाकुसारीमा। र यसपछिको कार्य सञ्चालन गरिदिनको निम्ति म सञ्चालिका पूजा उपाध्यायज्यूलाई आग्रह गर्दछु। ल नमस्कार, म हजुरहरूबाट बिदा लिन चाहन्छु। आज धेरै यो मैले पेन्सन पाएको बारेमा हाम्रो सम्माननीय मन्त्री महोदयदेखि धेरैजना अनि शुभचिन्तकहरू आउनुभएको थियो र दिनभरि व्यस्त भएकोले हिजो राति पनि 12-1 बजीसम्म सबै चाहनेहरूको फोन आइरहेकोले र अलिक टायर्ड भएकोले म एजी परिवारको सबै सदस्यहरूलाई नमन टक्राउँदै आजलाई म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद छ आदरणीय विनोद खनालज्यूलाई। उहाँले यति बेलासम्म हामीलाई साथ दिनुभएको छ। यसपछिको कार्यक्रम सञ्चालन गर्न पूजा उपाध्यायज्यूलाई आग्रह पूजा उपाध्यायज्यू, यहाँ हामीहरू समक्ष असम नेपाली नाट्य सम्मेलनका मूल सचिव पूर्ण कुमार शर्माज्यू हुनुहुन्छ। हामी समक्ष असमका चर्चित गजलकार रामप्रसाद दाहालज्यू हुनुहुन्छ। यति बेलासम्म हामीलाई साथ दिइरहनु हुनुहुन्थ्यो कलाश्री विनोद खनालज्यू। उहाँले भाषा साहित्य संस्कृतिको क्षेत्रमा कुरा गर्नुभयो। पूजाज्यू, यसपछिको कार्यक्रम चलाउनको निम्ति हजुरलाई आग्रह गर्दछु। नाटक गर्नुभएको छ। माइकमा अलिक गडबड छ कि माइक हेर्नुहोस्। आवाज आएको छैन। साउन्ड आएको छैन। साउन्ड। नमस्ते पूर्ण शर्माज्यू, हजुरले धेरै नाटक गर्नुभएको छ र धेरै हजुर नमस्कार भन्नुहोस्। यति बेला हजुर समक्ष पूजा उपाध्यायले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। हजुरले अलिकति जानकारी गराउनुहुन्छ भन्ने आग्रह गर्दछु। हजुर फेरि भन्नु पर्यो, मैले सुनिन। नमस्ते पूर्ण शर्मा, माइकको गडबडी छ। नाटक गर्नुभएको छ, हजुरले धेरै नाटक गर्नुभएको भन्नुहोस्। साउन्ड सिस्टम राम्रो छैन, साउन्ड आएको छैन। हजुर साउन्ड आएको छैन। हजुर पूर्ण सर, साउन्ड आएको छैन। हजुर सर, मेरो बोली सुनिरहनु भएको छ? पूर्ण सर, मेरो बोली सुनिरहनु भएको छ? हजुर तपाईको चाहिँ बोली सुन्दैछु म। हजुर ठिकै छ। हाम्रो पूजा उपाध्यायज्यूको बोली केही प्राविधिक गडबडी जस्तो लागिरहेको छ र यहाँ हामीहरू समक्ष धेरै अघिदेखि नै यहाँ गजलकार रामप्रसाद दाहालज्यू जोडिरहनु भएको छ। उहाँ समक्ष एउटा गजल सुन्न चाहन्छौँ। त्यसपछि हामी पूर्ण कुमार शर्माज्यू समक्ष धेरै
भलाकुसारीहरू गर्नेछौँ र रामप्रसाद दाहालज्यू समक्ष जान चाहन्छु। धन्यवाद छ। राम दाहालज्यू सुनिरहनु भएको छ। हजुरलाई एउटा गजल वाचन गर्नको निम्ति आग्रह गर्दछु। हजुरले असममा विभिन्न ठाउँमा गजल परिवेशन गर्नुभएको छ भने वर्तमान सोसियल मिडियामा सबैभन्दा चर्चित गजलकारको रूपमा असममा हजुरले आफ्नो नाम लेखाउन सक्षम हुनुभएको छ। त्यस्तो हजुरको गजललाई सबैले नै मन पराउनु भएको छ र हजुरबाट एउटा गजल हामी सुन्न चाहन्छौँ। सायदै राम दाहालज्यूको पनि आज प्राविधिक गडबडी चलिरहेको जस्तो लागेको छ र उहाँको पनि केही प्राविधिक गडबडी जस्तो लागेको अवस्थामा यहाँ हामी पूर्णकुमार शर्माज्यू समक्ष जान चाहन्छौँ। आदरणीय पूर्णकुमार शर्माज्यू, हजुरलाई एजी टक्सको आजको भाषा साहित्य संस्कृतिको विशेष भलाकुसारी कार्यक्रममा स्वागत टक्राउँछौँ र हजुरलाई एउटा जिज्ञासा राख्न चाहन्छौँ कि वर्तमान गोर्खा जातिमा आइरहेका समस्याहरूमा हामीले कस्तो कदम चाल्नु उचित होला अथवा यी समस्याहरूको केही समाधान हुन्छ कि हुँदैन होला, हामीले के गर्नुपर्ने हुन्छ होला, युवाहरूलाई के हजुरले सुझाव दिन चाहनुहुन्छ? पूर्णज्यू सुन्दै हुनुहुन्छ? वर्तमान गोर्खा जातिमा आइरहेका धेरै समस्याहरू छन्। हामी जान्दछौँ एनआरसीको समस्यादेखि लिएर रैथानेको समस्या र वर्तमान धेरै समस्याहरू आउँदैछन्। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ त्यस सम्बन्धमा? हजुर, तपाईँको प्रश्न ठिकै छ, मैले सुनेको छु। सर्वप्रथम आजको यहाँहरूको जुन कार्यक्रम हो, यस कार्यक्रममा सम्मिलित हुनुहुने आज असम सरकारको शिल्पी पेन्सन प्राप्त कलाश्री विनोद खनालज्यूलाई पनि म हार्दिक अभिनन्दन गर्दछु। हामीले दिउँसै पनि बात मार्यौँ। अरू यहाँ जति पनि रामप्रसाद दाहालज्यू हुनुभयो, पूजाजी हुनुभयो, अनुपजी हुनुभयो, यहाँहरू सबैलाई हार्दिक म अभिवादन गर्दछु। र यहाँले जुन प्रश्न गर्नुभयो, असलमा यो चाहिँ अलिकति राजनैतिक टाइपको त्यता ढल्किएको प्रश्न हो र पनि मैले जति जान्दछु, मेरो त्यति दखल छैन यस विषयमा। मैले जान्दाखेरि के कुरा छ भने हामीले सर्वप्रथम कर्म संस्कृति भन्ने जिनिस यहाँ हामी देख्दैछौँ। हामी त 100 वर्ष 200 वर्षदेखिबाट आसाम भूमिमा हाम्रो मातृभूमि, हाम्रो देश, हामीले यही भाषा शिक्षा लियौँ, यहाँको कला संस्कृति लियौँ, यहाँका साहित्यमा पनि हामी रमिएका छौँ। अरूतिरको भन्दा हामीहरूतिरबाट 4वटा भाषा साहित्यमा हामी संलग्न छौँ। हामीले असमलाई हाम्रै जन्मभूमि, हाम्रै ठाउँ, हामी यी नै काम गर्छौँ, यी कमाउँछौँ, यी इन्भेस्ट गर्छौँ, यी खान्छौँ, यहीको साहित्य गर्छौँ, यहीको संस्कृति लिन्छौँ र धेरै कुरा हामीमा यस्तो विनिमय भएको पनि छ। त्यस क्षेत्रमा पनि आजको तारिकमा आजैसम्म पनि हाम्रा गोर्खा सिपाहीहरूले जति योगदान दिएका छन्, हाम्रा साहित्यकारहरूले, कलाकारहरूले अथवा विभिन्न प्रकारले राजनीतिविदहरूले पनि जति आसामको माटोमा जति योगदान दिएर जति भर परेका थिए, त्यो आज 1980 सनको पर्यायमा हामीले अलिकति भिन्न रूपले त्यस कुरालाई भोगेर आएको सबैलाई ज्ञातज्ञात छ र त्यसकारणले यो प्रश्न उठेको हो। 1979 सन अगाडि यो प्रश्न थिएन, हाम्रा मान्छे ढुक्कमा थिए। तर जब एउटा असममा विदेशी विताडन वा बांग्लादेशी विताडनको एउटा आन्दोलनको सुरुवात भयो, त्यस पछाडि हामीले विभिन्न प्रकारका छात्र सङ्गठनदेखि लिएर साहित्यिक सङ्गठनदेखि लिएर विभिन्न प्रकारका सङ्गठन गरेर आफ्नो जातीय चिनारीलाई यस राज्यमा वा यस देशमा, हामीहरू त भूमिपुत्रै हौँ, हामी यहीँ जन्मिएका हौँ, हाम्रा पिता पुर्खा यहाँ जन्मिएका हुन्, यहाँका बुटा उकाएका हुन्, हाम्रा मान्छेहरूले
यस देशका लागि हामीहरूका मान्छेले सबै थोक त्याग गरेका छन् र पनि आजको तारिकमा डी भोटारको समस्या होस् अथवा एनआरसी को समस्या होस् अथवा विभिन्न प्रकारको संरक्षणको कुरामा होस् हामीले कतिपय चिन्ताजनक कोही शङ्काजनक परिवेश र परिस्थितिको सामना गर्नु परेको कुराकै यहाँले यसको उत्तर चाहनु भएको जस्तो मलाई लाग्दछ र त्यस परिप्रेक्ष्यमा म के भन्छु भने हामीले जसरी नै यस असम मातृलाई असमको भूमिमै हामीहरूले खेतीबारी गर्छौं उब्जनी गर्छौं यहाँ गाई गोठ पाल्छौं यहाँ हामीहरूले दुग्धको व्यवसाय गरेका छौं वा हामीहरू यी पढेर हाम्रा छोरा नाति विभिन्न सरकारी जागिरमा छन् वा देशको सेवामा समर्पित छन् हामीले त्यस कुरालाई चाहिँ अधिक गुरुत्व दिएर कर्म संस्कृतिमा सतताले हामीले त्यसमा लाग्नुपर्छ। अर्को कुरा यहाँनिर म के भन्छु भने हामीहरूको जुग परिवर्तन छ एउटा कुरो हामीहरूले मनन गर्नुपर्छ। कोही दिन कुनै एउटा जुग थियो त्यस जुगमा मान्छेले बल मिचाइ गरेर केही काम गर्न सक्थे बलको जुग थियो जसको बल छ जसको माने सामर्थ्य शक्ति छ त्यसले के गर्थ्यो भने राज्य पनि जित्दथ्यो अथवा त्यसले शासन गर्दथ्यो तर त्यो बलले काम गर्ने ती बल प्रयोग गरेर हासिल गर्ने दिनहरू गए त्यस पछाडि बुद्धि प्रयोग गर्ने दिन आए विभिन्न टेक्निकल कुराहरूको माने प्रयोग गरेर विभिन्न राजनैतिक मुनाफा लिने वा छल कपट गरेर भोल्याउने त्यस्ता तरिकाले पनि हामीहरूका मान्छे वा हाम्रो समाज त्यसरी पनि एउटा त्यो जुग पनि गयो र मेरा दृष्टिले भन्छ आज ज्ञानको अन्वेषण हामीहरूले ज्ञान विज्ञानको अन्वेषण गरेर मानवता सहित सहिष्णुता सहित हामीले विश्व पर्यायमा आज जुन ग्लोबल सिभिलाइजेसन छ आज वर्ल्ड वाइड जुन सभ्यताको विकास भएको छ त्यसको स्तर के हो मान्छेले अरू अन्य देशका मान्छेले कस्ता कुरालाई चिन्ता चर्चा गरेर ज्ञान विज्ञानको आविष्कार गरेर आफूलाई प्रतिष्ठित गराए र विश्वमा उन्नत देशका मानिसहरू भनेर परिचय दिए त्यस संस्कृतिलाई हामीले चाहिँ ज्ञानको अन्वेषण गर्ने हो सबैलाई समभावले समपर्यायले व्यवहार गरेर आफू आफ्नो टुङ्गामा रहेर अहिंसा भावले आफ्नो उन्नति गरेर आफ्नो सामर्थ्यले ज्ञानका अन्वेषणले हामीले राम्ररी खुट्टो टेकेर आत्मपरिचय दिने आज समय आएको छ। म युवा प्रजन्मलाई यो भन्न चाहन्छु हामी वितर्कतिर नजाने हामी प्राप्यको लागि गणतान्त्रिक हिसाबले एकमुष्ट भएर हाम्रा उच्च पर्यायका मानिसहरूसँग हामीले सोध्नु पर्ने कुरा सोधेर हामीहरूले विचार विमर्श गरेर एउटा निर्दिष्ट टुङ्गामा यसो गर्दा चाहिँ आजका दिनमा हामीले दुःख पाए पनि भोलिको प्रजन्मले हाम्रा लागि एउटा राम्रो राजनैतिक होस् सामाजिक होस् आर्थिक होस् वा सांस्कृतिक होस् यस्ता दिशामा हामीहरूले एउटा पदक्षेप लिन सक्ने आउने मान्छेका लागि पनि आजको 50 वर्ष पछाडिको लागि हामीहरूले के गर्दा उचित हुन्छ कस्ता तरिकाले हामीहरूले सामाजिक कार्यहरू गर्नुपर्छ हामीले पढ्नुपर्छ राम्ररी अध्ययन गर्नुपर्छ अरूलाई पनि हेर्नुपर्छ अरू आफूलाई पनि हेर्नुपर्छ। हामी सधैँ गोठाला खेताला चौकीदार भएर बस्ने हामी जात हुन हामीले देशका लागि रगत बगाएको छ आउने दिनमा पनि हाम्रो प्रजन्मले बगाउने छन् तर हामी आज खुकुरी वीर मात्रै होइन कलम वीर ज्ञान वीर हुनुपर्छ र त्यसपट्टि म आउने युवा प्रजन्मलाई यहाँहरूले लेखापढा गर्नुहोस् ज्ञान विज्ञानको चर्चा गर्नुहोस् साहित्य चर्चा गर्नुहोस् सामाजिक परिवेशमाथि हामीले कसरी राम्रो एउटा पर्याय ल्याउन सक्छौं र अरू समाजका मान्छेले हामीहरूलाई हेर्दा जे यिनीहरू विश्वसनीय छन् यिनीहरूको शक्ति छ यिनीहरूको बल मात्रै होइन बुद्धि मात्रै होइन यिनीहरू ज्ञानका शक्तिले पनि शक्तिमान भएका छन् र अलिकति हामीहरूले विचार गरेर मात्रै यिनीहरूसँग हामीहरूले युद्ध गर्नुपर्छ है भन्ने कुरो चाहिँ अरू मानिसका मनमा अरू समाजका माझमा
हामी धेरै समाजका माझमा बसेका छौँ, ती मानिसहरूले हामीलाई हेर्न सकुन्। हामीले त्यो प्रकारको एउटा आन्तरिकतालाई सबैले हामीहरूले घरै बसेर ज्ञान विज्ञानको चर्चा गरेर कोही खेलाडीतिर जाउन्, कोही साहित्य चर्चामा जाउन्, कोही कला संस्कृतिमा जाउन्, यसरी विभिन्न आफ्ना आफ्ना विधामा एउटा राम्रो स्तरीयता कायम गर्न सके भविष्यका दिनमा हाम्रो समाजले यी अहिले देखिएका जस्तै डी भोटरका समस्या भए, एलआरसीका समस्या भए, ओआईका समस्याहरू भए, यो बौद्धिक हिसाबले हामीहरूले यसलाई प्रोटेक्सन दिन सक्नुपर्छ, प्रतिरोध गर्न सक्नुपर्छ भन्ने कुरामा म विश्वास गर्दछु र यहाँलाई म यही कुराले मेरो वक्तव्य अघि सार्न चाहन्छु। धन्यवाद छ असम नेपाली नाट्य सम्मेलनका मूल सचिव पूर्ण कुमार शर्माज्यू, हजुरलाई। आज हामी बीच हुनुहुन्छ असमका चर्चित गजलकार रामप्रसाद दाहालज्यू। हजुरसँग एउटा गजल सुन्न चाहन्छु। सुन्दै हुनुहुन्छ? हजुर, डिस्टर्ब भइरहेको छ, एकदम डिस्टर्ब भइरहेको छ। असम गजलकार सुन्दै हुनुहुन्छ? रामज्यू, मेरो बोली सुनिरहनु भएको छ? रामप्रसाद दाहालज्यू, हजुरलाई पूजाजीले एउटा गजल वाचन गर्न अनुरोध गर्नुभएको छ। सुन्दै हुनुहुन्छ? राम दाहालज्यू, हाम्रो बोली सुनिरहनु भएको छ? राम दाहालज्यूले हाम्रो बोली सायदै सुन्न सक्नु भएको छैन जस्तो लाग्दैछ। उहाँलाई एउटा गजल वाचन गर्नको निम्ति हामीले धेरै हजुरले एउटा गजल वाचन गरिदिनको निम्ति ठिकै छ, हुन्छ, मेरो गजल वाचन गर्न जाँदैछु। अब के कस्तो हुन्छ, धेरै माने नेटको प्रब्लम भएर होला, एकदम डिस्टर्ब भइरहेको छ। म गजल वाचन गर्न जाँदैछु। सबैलाई नमस्कार। सर्वप्रथम पूर्ण कुमार शर्मा सर, आजको अतिथि कलाश्री विनोद खनाल सर, पूजा बहिनी, भाइ अनुप शर्मा, सबैलाई म नमस्कार गर्दछु। म गजल वाचन गर्दैछु, यसरी गजल वाचन गर्न जाँदैछु। आजभोलि कुन्नी के चल्छ पर्दा पछाडि, आजभोलि कुन्नी के चल्छ पर्दा पछाडि, गरिबको भाग्य नेताले छल्छ पर्दा पछाडि, आजभोलि कुन्नी के चल्छ पर्दा पछाडि, गरिबको भाग्य नेताले छल्छ पर्दा पछाडि। सिमानामा गोली खाई देश बचाउँछ योद्धा, सिमानामा गोली खाई देश बचाउँछ योद्धा, सिमानामा गोली खाई देश बचाउँछ योद्धा, उसको प्राप्य आश्वासले टल्छ पर्दा पछाडि, सिमानामा गोली खाई देश बचाउँछ योद्धा, उसको प्राप्य आश्वासले टल्छ पर्दा पछाडि, आजभोलि कुन्नी के चल्छ पर्दा पछाडि। भ्रष्टाचारको गोलामा मुछेको छ मेरो देश, भ्रष्टाचारको गोलामा मुछेको छ मेरो देश, भित्रभित्रै सत्य र सद्भाव ढल्छ पर्दा पछाडि, भ्रष्टाचारको गोलामा मुछेको छ मेरो देश, भित्रभित्रै सत्य र सद्भाव ढल्छ पर्दा पछाडि, आजभोलि कुन्नी पछाडि पर्दा पछाडि। हुन त खेला हो यो, हुन त खेला हो यो,
हुन त खेला हो यो, खेलकै नजरले हेर्नु पर्ला। हुन त खेला हो यो, खेलकै नजरले हेर्नु पर्ला। खेलाडीसँग खेलाडी नै गल्छ पर्दा पछाडि। हुन त खेला हो यो, खेलकै नजरले हेर्नु पर्ला। खेलाडीसँग खेलाडी नै गल्छ पर्दा पछाडि। आजभोलि कुनी के चल्छ पर्दा पछाडि। गरिबको भाग्य नेताले चल्छ पर्दा पछाडि। मान्छे पनि सोची नसक्नु खतरा हुन्छ यार। अरे मान्छे पनि सोची नसक्नु खतरा हुन्छ यार। अरे मान्छे पनि सोची नसक्नु खतरा हुन्छ यार। फकाउँछ अनि गोजी खोतल्छ पर्दा पछाडि। मान्छे पनि सोची नसक्नु खतरा हुन्छ यार। पहिला फकाउँछ अनि गोजी खोतल्छ पर्दा पछाडि। आजभोलि कुनी के चल्छ पर्दा पछाडि। गरिबको भाग्य नेताले चल्छ पर्दा पछाडि। अन्तिम शेर। विपक्षमा हुँदा नारी सुरक्षाको नारा लाउनेले, विपक्षमा हुँदा नारी सुरक्षाको नारा लाउनेले, विपक्षमा हुँदा नारी सुरक्षाको नारा लाउनेले सत्ता भेट्दा जम्मै कुरा बदल्छ पर्दा पछाडि। विपक्षमा हुँदा नारी सुरक्षाको नारा लाउनेले सत्ता भेट्दा जम्मै कुरा बदल्छ पर्दा पछाडि। आजभोलि कुनी के चल्छ पर्दा पछाडि। गरिबको भाग्य नेताले चल्छ पर्दा पछाडि। गजल यतिमै समाप्त भएको छ। नमस्कार। वाह वाह वाह, सुन्दर गजल यहाँ हामीले रसस्वादन गर्न सक्षम भयौँ। यसै बिचमा यसै मुहुर्तमा राम दाहालज्यू समक्षै एउटा सानो जिज्ञासा राख्न चाहन्छौँ र उहाँले पनि यो जिज्ञासाको समाधान गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ। राम दाहालज्यू, नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा 1992 को 20 अगस्तको दिन मान्यता पाइसक्यो र 28 वर्ष हुँदा पनि हाम्रो भाषाले के उचित न्याय पाएको छ होला? यस सन्दर्भमा हजुरले के भन्न चाहनुहुन्छ? उचित अब यस्तो खालको कुरा हो। अब उचित न्याय त त्यस्तो पाए जस्तो चाहिँ मलाई लाग्दैन। कुरो यस्तो खालको छ, अब हाम्रो मूल समस्या पठन पाठनकै समस्या हो। हामीले माने सानैबाट मातृभाषामा हामीले पढ्न पाउँथ्यौँ भने आज यो समस्या हुँदैन थियो होला। आज शुद्ध लेखनको समस्या छ। असममा नयाँ साहित्यकारहरू निस्किरहेका छन्। उनीहरू लेख्न अप्ठ्यारो भइरहेको छ। तर एउटा कुरा भन्न सकिन्छ कि जति पनि साहित्यकारहरू असममा जन्मिनु भएको छ, जति युवा साहित्यकार नयाँ आएका छन्, आज हरिभक्त कटुवालदेखिबाट आज साना साना भाइ बहिनीहरूसम्म जति पनि जन्मेका छन्, सबैले आफूले कष्ट गरेका छन्। आफूले जातिप्रति माया गरेर, श्रद्धा गरेर सिक्ने दिनदिनै चेष्टा गरेर आफै सिकेका छन्। त्यो कुरो नकार्न सकिँदैन, त्यो कुरो चाहिँ पक्का हो। तर समस्या चाहिँ छ। समस्या अब सानोदेखि मातृभाषामा पढाउन पाउनु एउटा ठुलो समस्या हो। त्यसपछि अलिकति ठुला भएका केटाकेटीले हायर सेकेन्डरी लेभलमा नेपाली एमआइएल लिएर पढिदिँदैन। अब उनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यो उनीहरूको दोष पनि भन्न जाइँदैन। अब उनीहरूलाई अप्ठ्यारो हुन्छ। असमिया मिडियममा पढेर आए, अब नेपाली पढ्न अप्ठ्यारो हुन्छ। त्यहाँ पनि थोरै सीमित परिमाणमा मात्रै पढ्दैछन्। अब त्यस्तो खालको हुन्छ। त्यसपछि माथिको लेभलमा जस्तै बिएको लेभलमा पनि अब अहिले के हुन्छ भनेदेखि त्यो नोकरीहरूको कुरा लिएर पनि त्यो कुराले पनि अब केटाकेटी पढ्न खोज्दैनन्। अनि अब त्यहाँ अभिभावकहरूको पनि भूमिका अलिकति कमजोर देखिन्छ धेरै ठाउँमा। स्कुलमा अब हाम्रै जातिका शिक्षकहरूले पनि अब जस्तै अब उहाँहरूले पनि एउटा दायित्व अलिकति कम्ती जस्तो देखिएको छ। अब देशमा संस्था सङ्गठनहरूले त काम गरिरहेका छन्, एउटा त्यो समस्या छ। हजुर, धन्यवाद छ रामप्रसाद दाहालज्यू। हजुरले सुन्दर रूपले यस मैले सोधेको जिज्ञासाको समाधान गर्नुभएको छ जस्तो लागेको छ। र हामीमा पठन पाठनको समस्या आइरहेको छ र हामीले सानैदेखि नेपाली भाषा अध्ययन गर्ने अध्यापनको व्यवस्था नभएकाले हामीले धेरै कष्टमा हामीले साहित्यहरू पनि सिर्जना गर्नु परेको छ। र वर्तमान समयमा युवाहरूले धेरै प्रयास गर्दै हुनुहुन्छ र धेरैजना युवाहरू प्रवेश गर्दै हुनुहुन्छ नेपाली साहित्यमा। शुभलक्षण हो। तर कमजोरी चाहिँ छैनौँ जस्तो लाग्छ मलाई। अहिले पनि हामी कमजोरी छैनौँ। अरू साहित्यभन्दा धेरै माथि छौँ हामी। हामीले आज हामी आफै सिकेका छौँ होइन, आफै सिकेका छौँ। हामीले लेखेका छौँ, लेखेर किताब पनि हामीले निकालेका छौँ। किताब बिक्दैन र पनि साहित्यकारहरू जन्मिरहेका छन्। के कारण? त्यो त हामी गौरव गर्नुपर्छ त्यो कुरालाई लिएर। हामी किताब बिक्दैन, किताब बाँड्दैछौँ। हामी किताब बाँडेर पनि हामी जन्मेका छौँ। हाम्रा युवाहरू जन्मिरहेका छन् आज।
त्यो हामीले छाती फुलाएर भन्नुभयो। अरू अरू साहित्यमा किताब कमर्सियल भएको छ, किताब बिक्छन् रहे लेख्छन्। हाम्रा पनि त्यसरी बिक्नुभन्दा अझै कति साहित्यकार जन्मिन्छ जन्मियो र यो कुरा लिएर हामीले गौरव गर्नु भनेको। हजुर अवश्य पनि रामदाहालज्यू, अरू एउटा कुरो राख्न चाहन्छु। हजुर वर्तमान सोसियल मिडियामा धेरै चर्चित हुनुभएको छ। यो गजल लेखेर सोसियल मिडियामा हजुरले टाँस्नुहुन्छ र सबैले उहाँ प्रतिक्रियाहरू दिनुहुन्छ। धेरैजनाले हजुरको गजल मन पराउनु भएको छ र हजुरलाई यो सोसियल मिडियामा साहित्य सिर्जना गर्दाखेरि धेरै सिक्न पाइन्छ कि पाइँदैन, के कस्तो अनुभव? एकदम पाइन्छ। सोसियल मिडिया एकदम पोजिटिभ वस्तु, सिक्न पाउने एउटा मञ्च हो। अगाडि म कविता मात्रै लेख्थेँ, एउटा कविताको पुस्तक मात्रै, एउटा कविताको पुस्तक र उपन्यास निकालेपछि म प्राय 10-11 वर्षको ग्याप्समा थिएँ। लेखाइ मेरो त्यस्तो हुँदैन थियो जहिलेसम्म यो सोसियल मिडिया जहिलेबाट जन्मियो। मेरो कुरा चाहिँ आज पनि अझ जति पनि नयाँ युवाहरू आउँदैछन् सोसियल मिडिया मार्फत नै आएका छन्। सोसियल मिडिया मार्फत धेरै सिक्दैछन्, धेरै सिकाउँदैछन्, हो त्यो कुरो छ। अनि मेरो क्षेत्रमा पनि त्यही सोसियल मिडियाले म लेख्न सिकेँ। पहिला कविताहरू पोस्ट गर्थेँ, बिस्तारै बिस्तारै गजल मन पर्न थाल्यो मलाई, गजल लेखेर पोस्ट गर्थेँ। मेरा गजल भुल हुन्थे, गल्ती हुन्थे, व्याकरण सम्बन्धी गल्ती हुन्थे, त्यसमा म सुझावहरू पाउँथेँ। धेरै गुरुहरू हुनुहुन्छ फेसबुकमा, उहाँहरूले सुझावहरू दिनुहुन्थ्यो। बिस्तारै बिस्तारै मैले सिक्ने मौका पाएँ। अहिले अब सिकिँदैछु पनि, म अरूलाई सिकाउँदैछु पनि। अब धेरै हामीमा जस्ता अरू पनि गजलकारहरू हुनुहुन्छ। भाइ अनुप शर्माले पनि जस्तै मुक्तको क्षेत्रमा धेरै आग बढाउँदैछन्, धेरै कामहरू गर्दैछन्। त्यही हिसाबले अब कामहरू हुँदैछन्। अब हजुर धन्यवाद छ रामदाहालज्यू। हजुरबाट हामी फेरि पनि गजल सुन्नेछौँ र एउटा जिज्ञासा हामी पूर्णकुमार शर्माज्यू समक्ष राख्न चाहन्छौँ। त्यसपछि पनि हजुरका गजलहरू हामी सुनिराख्नेछौँ। र यहाँ पूर्णकुमार शर्माजी हुनुहुन्छ असम नेपाली नाट्य सम्मेलनका मूल सचिव। पूर्णकुमार शर्माज्यू, हजुरले यो विगत धेरै 2 दशकसम्म हजुरले नाटकहरू गराइरहनु भएको छ। 20 साल 30 साल भइसक्यो। हजुरले धेरै नाटक सिर्जना पनि गर्नुभएको छ र नाटकहरू मञ्चस्थ पनि गर्नुभएको छ, एकाङ्कीहरू पनि सिर्जना गर्नुभएको छ। भारतको विभिन्न ठाउँमा विभिन्न मञ्चमा नाटक प्रदर्शन गर्नुको साथ अन्तर्राष्ट्रिय तहमा पनि हजुरले उडिस्साको कटकदेखि लिएर विभिन्न ठाउँमा नाटकहरू गएर गराउनु भएको छ र आफ्नो प्रतिभा देखाउन सक्षम हुनुभएको छ। र साथमा हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई पनि लिएर टोलीहरू लिएर गएर त्यसरी नाटकहरू मञ्चस्थ गराउनु भएको छ। र हजुरले यी नाटकहरू मञ्चस्थ गराउनु पर्दाखेरि के कस्तो अनुभव बटुल्न सक्षम हुनुभएको छ? के त्यस्ता पर्खालहरू, केही त्यस्ता बाधा बिघिनीहरू पनि आएका थिए कि क्या हो? त्यो बारेमा पनि जान्न चाहन्छु। र नेपाली नाटकको गतिविधि वर्तमान कुन अवस्थामा छ त्यो कुराको पनि जानकारी दिन चाहन्छौँ। धन्यवाद छ अनुप भाइ। यहाँहरूले अलिक अगाडि कलाश्री विनोद खनालज्यूलाई पनि भेट्नुभयो, यसबारेमा बातचित गर्नुभयो। म चाहिँ के भने, म पहिले नाटक लेख्ने पनि हुँ। म सायद एलपी स्कुलदेखि नै म मञ्चसँग जडित थिएँ। मलाई यो अलिक रुखो विधा हो, यो मान्छेले एक्लै एक्लै छोडिदिने विधा हो। साहित्यको अन्यान्य विधा भन्दा मान्छेले नाटक विधा अलिकति जौथ कला भएकाले गर्दाखेरि यहाँ एक त कलाकार चाहियो, अर्को मञ्च चाहियो, त्यहाँबाट हेरिदिने दर्शक चाहियो र त्यो सबै सामग्री जुटाउनु पर्ने हुँदाखेरि यो अलिकति अलिक कष्टकर विधा नै हो। हाम्रा मान्छेले दसैँ तिहारमा मात्रै नाटक गर्नुपर्छ भन्ने एउटा धारणा वा दसैँ तिहारलाई केन्द्र गरेर हाम्रो नाट्य साहित्यको विकास भएको हो सानैदेखि। अब हाम्रो क्षेत्रमा चाहिँ के छ भने, हाम्रा मान्छेहरूले जस्तै अलिकति अगाडि रामदाहालज्यूले अहिलेको प्रजन्म साहित्यमा आएको बा हाम्रा साहित्यकारहरूले जति योगदान दिएर आज साहित्यलाई खडा गरेका छन्, आसामको नेपाली साहित्यले धेरै सङ्घर्ष गर्नु परेको छ। पठन पाठन मात्रै होइन, हाम्रा मानिसले
धेरै टाढा नगएर 50 सनको भुइँचालोदेखि यता 50 सनको भुइँचालोदेखि यता यो 80 वर्षमा जति सङ्घात र सङ्घर्ष भोगे, विभिन्न युद्धहरू भए, विभिन्न देशका आन्दोलनहरू भए, अरू विभिन्न राजनैतिक र सामाजिक उत्थान पतनका कुराहरू हाम्रा मान्छेले जति भोगेर आजको पर्यायमा मैले नाटकलाई पनि साहित्यभित्र हालेर यो कुरा गर्दैछु, किनभने साहित्यबाट बाहिर गएर नाटकको चर्चा पनि हुँदैन। अलिकति भिन्नै तरिकाको यसको उपस्थापन भए पनि साहित्यसँगै साहित्यकै एउटा विधा हो नाटक। यो चाहिँ प्रदर्शनीमूलक कला भएकाले यसको अलिकति छुट्टै देखिन्छ, अथवा सरकारका घरमा यसको विभाग पनि भिन्नै छ। सङ्गीत नाटक एकाडेमीले यस विभागलाई हेर्छ। र अब मूल कुरामा आउँदाखेरि के भनौँ भने, यी जति जति पनि समस्याहरू छन्, जति जति पनि समस्या भोगेर हाम्रा मान्छेले आज साहित्य, नाटक अथवा नृत्य अथवा सङ्गीतको साधना गर्दैछन्, यिनीहरू समाज बाहिर बसेर त केही गर्न सक्दैनन्। जब एउटा बृहत्तर समाजले विभिन्न समस्या भोगेको हुन्छ, कलाकारहरू, साहित्यकारहरू, शिल्पीहरू त्यही भित्रका मान्छे भएको नाताले उहाँहरूले पनि ती समस्या भोगेका हुन्छन्। र कतिपय यस्ता समस्या हुन्छन् जुन समस्याले कतिपय काम हामीलाई गर्न अप्ठ्यारो हुन्छ। र यहाँको प्रश्न पहिलो प्रश्न हो, म के भनौँ, हामीले 2000 सनमा आजको 20 वर्ष अगाडि यस समाजदलनी भेगबाट उदयन कला परिषद हामीले, मै पहिलो प्रतिष्ठापक प्रधान सम्पादक थिएँ। त्यस समयमा धेरै कष्ट गरेर हाम्रो राष्ट्रिय पर्यायमा नाटक प्रदर्शन गरौँ भन्दा त्यसको ठेगाना सम्पर्क टुङ्गो जोगाड गर्ने, त्यहाँबाट ती कलाकारहरूलाई बुझाउने, त्यस प्रकारको नाटक तयार पार्ने, त्यो नाटकलाई रेवाज गरेर मान्छे बोलाएर ल्याएर एक्सपर्ट ल्याएर त्यसलाई ठिक्क पार्ने। अब यहाँ हाम्रो एउटा ठुलो समस्या के छ भने, आजको 20 वर्ष अगाडि भए पनि हामी धेरै धेरै आधुनिक भइसकेका थियौँ, मलाई आज लाग्छ। आज पनि डर लाग्छ। 20 वर्ष अगाडि जुन समस्या थियो, आज त्यो समस्या अलिक कम भए पनि समस्या एकदम निर्मूल भएको छैन। हाम्रा विशेष गरेर के हुन्छ भने, कलाकारहरू जुटाउन, अब कलाकार भन्दा हाम्रो लोग्ने मान्छे केटा आर्टिस्टहरूलाई त हामी विभिन्न प्रकारले एकत्रित पारेर बाहिर असमबाट बाहिरको मञ्चमा लानलाई प्रयास गर्दा केही दबाई लाग्छ। तर लेडिज आर्टिस्टहरूलाई, केटीहरूलाई उहाँहरूको प्रतिभा भए पनि, पैसा भए पनि गार्जेनको अनुमतिको आवश्यक हुन्छ। उहाँहरूको आफ्नो क्यापासिटी चाहिन्छ। र त्यस्तो खण्डमा लेडिज आर्टिस्ट आजको 20 वर्ष अगाडि 22-25 वर्षे केटीहरू, कलाकार केटीलाई घरका मान्छेलाई मनाएर उनीहरूलाई ल्याएर रिहर्सल गराएर राति घर घरै आफै लागेर पुर्याएर 30 दिन 45 दिनसम्म एउटा राष्ट्रिय मञ्चमा जब हाम्रो प्रतियोगितामा जान्छौँ, त्यही तरिकाको कलाकार सृष्टि गर्नु पर्यो। र धेरै परिश्रम गरेर एउटा माने स्मर्तव्य जीवनमा एउटा स्मरणीय काम, पहिलो 3 पयाको डोरी भन्ने असमबाट भारतीय राष्ट्रिय पर्यायमा उडिसाको कटक सहरमा हामी 2000 सनको अक्टोबर महिनामा गएका थियौँ। हामी सफल पनि भयौँ। यो सबै आसामका कला प्रेमी, साहित्य अनुरागी र नाट्य प्रेमी समाजको आशीर्वादले गर्दा हामीहरूले प्राय 100 कुनै वर्ष 100, कुनै वर्ष 120, कुनै वर्ष 115वटा टिम हुन्थे भारतवर्षका विभिन्न प्रान्तका आर्टिस्टहरू। त्यहाँ हामीहरूले पहिलो वर्ष गरेको मञ्चन गरेको नाटक थियो 3 पयाको डोरी। हिन्दू, मुस्लिम र क्रिस्चियनका माझमा एउटा धर्मीय सङ्घातलाई लिएर रचना गरेको त्यो नाटक मेरै नाटक थियो। त्यही अनुसारले हामीहरूले राम्रो एउटा प्रशंसा पायौँ।
कलाकारहरूले पुरस्कृत भए र त्यसमा एउटा कुराको सृजना भयो भने मनोमा एउटा चिन्ता पस्यो भने त्यहाँ हामीहरूलाई सांबादिकहरूले प्रश्न गरेका थिए। बडा ठुलो मञ्च थियो त्यो। प्रश्न गर्दाखेरि उहाँहरूले एउटा कुरा भनेका थिए, आज जुन असम नेपाली नाट्य सम्मेलनको जन्म भयो त्यसको म पृष्ठभूमि भन्दैछु। तपाईहरू नेपाली नाटक गर्दै हुनुहुन्छ, आसामबाट आयौँ भन्नुहुन्छ, घर नेपाल होइन आसाम हो भन्नुहुन्छ, यहाँ नेपाली नाटक लिएर योगदान गर्नुभयो। अरू नेपाली नाटक त दार्जिलिङ सिक्किमबाट आउँछन्, तपाईहरू त नेपालबाट आउनु भएको होला। यस्ता खालका घुमाउरा प्रश्नहरू धेरैवटा प्रश्न आए। भोलिपल्टको पेपरमा ती प्रश्नका उत्तरहरू छापिए पनि त्यस बेला अलिकति नाटकतिर लहसिएको मान्छे भएकाले होला मलाई के थियो भने म मात्रै किन नाटक गर्ने, हाम्रा कलाकार भाइ बहिनीहरू छन्, धेरै छन्, आसाममा धेरै प्रतिभा लुकेका छन्। यी प्रतिभाहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चको उहाँहरूले गरेको नाटकको कला कौशल र हामी कुन पर्यायमा गर्दैछौँ उहाँहरूबाट सिक्ने हामीहरूका धेरै कुराहरू छन्। म जस्तै अरू पनि सिकारुहरू गएर राष्ट्रिय मञ्चका नाटकहरू हेर्नुहुन्छ, उहाँबाट कला कौशल लिनुहुन्छ, लिएर आएर असममा प्रयोग गर्नुहुन्छ भन्ने धारणाले मेरो चाहिँ त्यो धारणाले मैले 2 वर्ष धेरै कष्ट गरेँ। यहाँका स्थानीय मान्छेले अझै पनि भन्छन् जे उदयन कला परिषदले 2000 सनमा जुन परिश्रम र जुन कष्ट आफ्ना जेपका पैसा खर्च गरेर अरूका कलाकारले पैसा पाउने आशा गर्छन्, हामीले जे आज पनि गरिरहेका छौँ। आज 20 वर्ष भयो सायद 14वटा नाटक गए होला असमबाट बाहिर राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यायमा मञ्चन गर्न। हामी आफ्ना जेपका पैसा खर्च गरेर जान्छौँ, आज पनि जान्छौँ, हामीलाई कसैले केही दिँदैन। र त्यस बेला मैले सोचिरहेको थिएँ आसाममा असम राज्यिक पर्यायको एउटा नाटकको संस्थाको आवश्यक छ र 2 वर्ष अरू 2 वर्ष विभिन्न ठाउँमा आसामको सदियादेखि धुबुरीसम्म जहाँसम्म जान सकिन्छ। मेरो 2001 सालमा जागिर भएको एपोइन्टमेन्ट भएको थियो, त्यति बेला पनि मैले छुट्टी लिएर पनि असमको विभिन्न प्रान्त घुरेर सङ्गठित पारेर असम नेपाली नाट्य सम्मेलनको जन्म भएको 2002 सनमा र असम नेपाली नाट्य सम्मेलनकै बेलारमा हामीले विभिन्न ठाउँबाट मैले गम्भीरीबाट पनि 2 वर्ष दोडा नाटक लगेँ राष्ट्रिय पर्यायमा। हामी समाजदलबाट धेरै खेप गयौँ, बालीजोडीबाट गयौँ, गेला पोखरीबाट पनि लगियो, त्यहाँ म पनि प्रत्यक्ष हिसाबले जडित नै थिएँ। र स्थानीय मानिसहरूले हामीले अघि जस्तै भन्यौँ, हामी प्रत्येक विधामा कसैले खेल विधामा लाग्नु पर्यो, त्यसले त्यताको समर्पित तरिकाले सेवा गर्नु पर्यो। हामी जो पनि नाटक विधामा जडित छौँ उहाँहरूले समर्पित तरिकाले हामीले गरेका कामले आउने प्रजन्मले केही फल पाओस्, राम्रो फल पाओस्, उहाँहरूले हामीहरूले गरेका काममाथि टेकेर अझ माथि जाने एउटा प्रेरणा पाउन्, त्यस तरिकाले काम गर्ने साहित्यमा समर्पित मान्छेहरूले पनि आउने पिँढीको लागि पनि म मेरो मात्रै गरेर टुङ्गिने होइन, आउने प्रजन्मको र समाजले त्यसबाट केही पाओस् भन्ने धारणा बोकेर काम गर्नु भने हामीलाई कुनै राजनैतिक समस्याले पनि थिच्दैन, हामीलाई कुनै सांस्कृतिक समस्याले थिच्दैन। एउटा दिलमा एउटा यस्तो दिल आउँछ, हामीलाई हेरेर हामीलाई सिकेर हाम्रो बाटो लिएर अर्काले आफ्नो समाज, आफ्नो भाषा, आफ्नो कला संस्कृति सिक्ने एउटा पृष्ठभूमि तयार पारौँ भन्ने कुराले त्यस्ता मानसिकताले मेरो चाहिँ धारणा त्यो छ। म पूर्णकुमार शर्माका लागि मात्रै म केही गर्न चाहन्न। पूर्णकुमार शर्माले गरेका कामले समाजले पनि केही पाओस्, आउने पिँढीले पनि केही पाओस्। यो मान्छेले गरेका काममाथि टेकेर हाम्रा प्रजन्मले अझ माथि हात लम्काउन पाउन् र नयाँ दिशा, नयाँ कुरा, नयाँ चिन्तनहरूलाई भित्र्याउन सक्षम होस्। किनभने राम्रो अति प्रतिभावान कलाकारहरू हाम्रो समाजमा छन्, मौका पाएका छैनन्। कुनै कलाकारले गार्जेनको अनुमति पाउँदैन,
कुनै कलाकारमा कला छ, पैसापातीको सुविधा छैन, कसैको पैसापातीको सुविधा छ, समय छैन, यस्ता खालको जुन प्राविधिक असुविधाहरू हो, यी प्राविधिक असुविधालाई पन्साउने हो भने हामीले गर्न नसक्ने केही काम छैन। हाम्रा युवक युवतीमा उत्तिकै साहित्य छ, उत्तिकै कला छ, उत्तिकै अभिनय प्रतिभा छ, उत्तिकै सङ्गीतमा हात छ र कुनै कुरामा कमी छ जस्तो मलाई लाग्दैन। म आशावादी छु। तर एउटा कुरो म अर्को एउटा पाटो भन्न चाहन्छु यहाँहरू समक्ष आज प्रश्न गर्नुभयो। हामीले कलाकारले अथवा नाटककारले वा अभिनेताले मात्रै संस्था सङ्गठन वा यो विधा चल्दैन। हामी जसले कलालाई मन पराउँछौँ, 64 कलामा एउटा कला मन पराउने मान्छेले हुन्छ, 64 कला नभएको मान्छेले हुँदैन। र हामीलाई जुन मौकामा जस्तो सुविधा पर्छ, आज समग्र आसामबाट 12-15 जनाको टोली एउटा सङ्गठित पारेर पठाउँ भन्दा आसामका मान्छेका लागि केही ठुलो कुरो होइन। तर तपाईँ हेर्नुहोस्, गुवाहाटी सहरमा कलाकार छन्, पैसो छ, गरौँ भने सबै थोक जिनिस छ। तर गुवाहाटी सहरको, तिनसुकिया सहरको, कुनै ठुल्ठुला सहरका मानिसहरूले सबै थोक भएर पनि सङ्गठनका अभावले अथवा समयको अभावले अथवा रुचिको अभावले अथवा के का अभावले भन्नुहुन्छ, हामी गाउँभित्रका मान्छेले चाहिँ वर्षेनी राष्ट्रिय पर्यायमा जानुपर्ने हुन्छ। हामी तम्सिएर हिँडेका छौँ, वर्षेनी पैसा खर्च गरेका छौँ। तर टाउन सहरका मान्छेहरूले चाहिँ उहाँहरूको जसको रेलको सुविधा छ, जसले थोरै समयमा धेरै प्रस्तुति गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ इन्ट्रेस्ट दिनुहुन्न। अथवा त्यो असुविधा उहाँहरूलाई छ भने उहाँहरूले आर्थिक सहयोग गर्दा कलाकारहरू उपकृत हुन्छन्। जो कलाकारमा कला छ, आर्थिक सामर्थ्य छैन, त्यो कलाकारलाई हामीले सहयोग गर्ने मानसिकता बनाएर पनि त हामीहरूको दलहरू बाहिर पठाउन सक्छौँ, अथवा बाहिरका कुरा सिकेर ल्याएर यहाँ प्रयोग गर्न सक्छौँ। अथवा आसाममा आज असम नेपाली नाट्य सम्मेलनले 20 वर्षदेखि काम गर्दैछ। हामीले केन्द्रीय कार्यालय बोलाउनका लागि आज 5-7 वर्षदेखि कत्रो प्रयास र प्रयत्न गरेर अलिकति माटो भर्खर निकाल्दैछौँ। त्यो त सबै समग्र असमका मानिसको दायित्व हो नि त। हामीले प्रचार प्रसार गर्छौँ, विभिन्न कुरा भन्छौँ। अब जागिर हुनको नाताले भन्ने बित्तिकै कसैको समय भएका बेला हामीहरूको समय नहुन पनि सक्छ। तर सामग्रिक हिसाबले आजको जुन यो अनलाइन व्यवस्था छ वा जुन हामीहरूको यो लेट इन्टरनेटको व्यवस्था छ, हामी संलग्न हुन सक्छौँ, हामी यसरी चर्चा गर्न सक्छौँ, हामी असमको नेपाली नाटकलाई अगाडि लिएर आउँ, हामीहरूले सबैले सहयोग गरौँ, हामी प्रान्त प्रान्तमा शाखा खोलौँ, योसँग संयुक्त हौँ भन्ने कुरालाई हामीले बाहिर बसेर पनि सहयोग गर्न सक्छौँ। अरू मेरो भनाइ के छ भने हाम्रा आसामका प्रत्येक गाउँ ठाउँमा यति राम्रा प्रतिभावान कलाकार छन्, जुन कलाकारलाई अभिभावकहरूले गाउँका अलिकति जान्ने बुझ्ने अलिकति शिक्षित वर्गका मानिसहरूले उहाँहरूलाई प्रोत्साहन दिनु भने आजको तारिकमा हामीले असम नेपाली नाट्य सम्मेलनले भारतीय सङ्गीत नाटक एकाडेमीमा हामी एफिलिएटेड भइसकेका छौँ। हामीले माटो देखाएका दिन हामी कार्यालयका लागि यहाँ काम गर्न हामी अहरह काम गरिरहेका छौँ। एउटा कमिटी मात्रै पर्याप्त होइन, त्यो कमिटीलाई सबैतिरका मानिसहरूले यदि सहयोग गर्नु हो भने आसामको नेपाली नाटक भारतवर्षभित्रमै, मैले आज यो शब्द भने मलाई आँट छ भने भारतवर्षभित्रमै असमका नेपाली कलाकारहरूलाई एउटा उज्जवल तारकाका रूपमा, राम्रा आर्टिस्टका रूपमा, सेलिब्रिटीका रूपमा पाउने ग्राउन्ड हाम्रा आसाममा छ। हाम्रो आसाममा गायनमा, अभिनयमा अथवा मेकअपको क्षेत्रमा, लाइटिङको क्षेत्रमा, विभिन्न क्षेत्रमा नाटकको ठुलो पृष्ठभूमि छ। यसमाथि एउटा पुस्तक तयार हुँदैछ, त्यो पुस्तक यहाँहरूका समक्ष प्रकाशित भएपछि हात पर्नेछ। अहिले त्यसको काम चल्दैछ। नाटकको जुन व्याकरणको साइड हो
नाटकको जुन प्र्याक्टिकल साइड हो, हामीहरूले मेकअप कसरी गर्ने साइन्टिफिक तरिकाले, हामीले लाइट कसरी मञ्चमा प्रयोग गर्ने, एउटा एक्टर एउटा एक्ट्रेस मञ्चमा विधिवत हिसाबले कहाँ उभिएर डाइलग थ्रो गर्छ, दर्शक कस्ता पर्यायमा बसेका हुन्छन्, दर्शकसँग हामी अभिनेताहरूले कसरी विचार विनिमय गर्ने, यी सबै कुरालाई देश विदेशको विभिन्न नाट्य साहित्यलाई केलाएर त्यो माथि हामीले नेपाली नाटकमाथि काम गरिरहेका छौँ। र आज आसाममा नेपाली नाटक आरम्भ भएको 100 वर्ष पार भएको छ। त्यस हिसाबमा भारतवर्षकै तुलनामा आसामको नेपाली नाटक पछि परेको छैन। असम नेपाली नाट्य सम्मेलनको सम्पादक हिसाबले म आज 20 वर्ष, प्राय 20 वर्ष यस विधासँग जडित छु, मलाई थाहा छ। तर एउटै गुनासो छ, हाम्रो एकत्रित भावना। जस्तै साहित्यको उत्थान हुनका लागि पुस्तक पत्रिका पढ्नुपर्छ। आज हामीहरूका घर घरमा पेपर छैन। हामी नेपाली भाषाको उन्नति भएन भन्छौँ, तर हामी पेपरै पढ्दैनौँ। घर अरू भाषाका पेपर पढ्छौँ, तर नेपाली पेपर निक्ल्यो भने हामी पढ्दैनौँ। नेपाली किताब पुस्तक पत्रिका किन्नमा हामीलाई त्यति रुचि छैन। अथवा विभिन्न प्रकारले लेखकहरू पुस्तक किन्ने वा त्यस्तो रुचि भएका ठाउँमा मान्छे नपुग्न पनि सक्छन्। यी धेरै गुनासाहरू छन्, तर यी गुनासालाई पन्साएर हामीले हाम्रो प्रजन्म मात्रै होइन, आउने प्रजन्मका लागि पनि यदि पृष्ठभूमि तयार पार्नुपर्छ भने हामीहरूले समर्पित धारणाले, त्यागका मनोभावले, मैले मेरा लागि मात्रै गर्ने होइन, मैले आउने प्रजन्मको पनि बाटो हेरेर समाजले पनि त्यसबाट केही उपकार पाओस् भन्ने धारणाले यदि सबैले हामीहरूले काम गर्यौँ भने हामीहरूले गर्न नसक्ने काम केही पनि छैन। म चाहिँ आशावादी छु र असममा नेपाली नाटकको पनि उज्जवल भविष्य छ। र हाम्रा मान्छेहरूले साहित्यको अरू विधालाई पनि सँगै लगेर नाटक विधालाई पनि हामीहरूले अलिकति सबैले अलिकति एक दुनो सबैले एकत्रित पाराले अलिकति बल गर्यौँ भने आसाममा हाम्रा जुन आउने पिँढीका कलाकारहरू हुन्, आउने पिँढीका गायक वादक अभिनेता र विभिन्न पर्यायका जति पनि हाम्रा कलाकारहरू हुन्, उहाँहरूको उज्जवल भविष्य छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। धन्यवाद छ। अप्ठ्याराहरू छन्, अलिकति काम गर्न अप्ठ्याराहरू छन्, तर ती हामीले सजिलो मात्रै खोजेर हुँदैन। अप्ठ्यारालाई पनि हामीहरूले त्यसलाई अतिक्रम गरेर सजिलो बाटो तयार पार्ने दृढ मानसिकता हामीमा चाहिन्छ। हामी सफल हुन्छौँ। मेरो भनाइ यस्तै छ। धन्यवाद छ पूर्णकुमार शर्माज्यू। हजुरले भन्नुभएको छ कि सबै सम्पूर्ण जनमानसले नै गोर्खाली नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग र साथ दिए मात्र नेपाली नाटक विधा फस्टाउनेछ र मौलाउनेछ। तर के हुन्छ भने विशेष रूपले जो साङ्गठनिक दायित्व अथवा जसलाई दायित्व दिएको छ उसले नै सबै थोक गर्नुपर्दछ भन्ने भाव राख्ने पनि कतिपय महानुभावहरूको कारणले गर्दा पनि केही दिशामा पछि परेको हुन सक्छ कुनै विधाहरू। र त्यस्तो चाहिँ नसोचिकन सबैले नै साथ दिनुपर्दछ, गर्नेलाई हौसला दिनुपर्दछ र सक्दो सहयोग गर्नुपर्दछ भन्ने हजुरले जुन यहाँ सुझाव राख्नुभयो धेरै मननयोग्य सुझाव छ, राम्रो लाग्यो। हजुर समक्ष हामी फेरि पनि जानेछौँ र पूजाजीलाई यसपछिको कार्यक्रम सञ्चालन गर्न हामी म अनुरोध गर्दछु। पूजाजीको म्युट भइरहेको छ, अनम्युट गर्नु होला पूजाजी। पूजाजीको म्युट भइरहेको छ। र हाम्रा असमका चर्चित गजलकार रामज्यूको केही प्राविधिक गडबडी भएको जस्तो लागेको छ। उहाँ आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ रामज्यू। रामप्रसाद दाहालज्यू हजुर आउनु भएको छ।
हाम्रा चर्चित गजलकार रामप्रसाद दाहालजी सुन्दै हुनुहुन्छ? रामज्यू सुनिरहनु भएको छ? राम दाहालज्यू हजुर सुनिरहनु भएको छ? हजुरलाई फेरि पनि एउटा गजल वाचन गर्नको निम्ति आग्रह गरिरहनु भएको छ पूजाजीले र एउटा सुन्दर गजल वाचन गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। राम दाहालज्यूको केही प्राविधिक गडबडी चलिरहेको अवस्था देखिन्छ र पूर्णकुमार शर्माज्यू समक्ष नै जान चाहन्छु। वर्तमान समयमा यो सोसियल मिडियामा विशेष रूपले वर्तमान जातीय मुद्दाहरू धेरै चलिरहेका छन्, धेरै विषयहरू चलिरहेका छन्, त्यसै भाषा साहित्य संस्कृतिको विषय पनि चर्चा भइरहेको छ र त्यो प्रश्न राख्नेछु र यहाँ रामप्रसाद दाहालजी जोडिसक्नु भएको अवस्थामा उहाँलाई एउटा गजल वाचन गर्नको निम्ति आग्रह गर्दछौँ। रामज्यू हजुरलाई एउटा गजल वाचन गर्न अनुरोध गर्दछु। सुनिरहनु भएको छ? दाहालज्यूलाई एउटा गजल वाचन गर्न अनुरोध गर्दछु। राम दाहालज्यू सुन्दै हुनुहुन्छ? सायदै उहाँको केही गडबडी जस्तो लाग्दैछ, उहाँले बोल्नु भएको छैन। रामज्यू सायद हामीलाई लागिरहेको छ उहाँको केही प्राविधिक गडबडी भएको हुनसक्छ र हामी पूर्णकुमार शर्माज्यू समक्ष जाँदैछौँ। उहाँ असम नेपाली नाट्य सम्मेलनको मूल सचिवको पदमा रहनु भएको छ र उहाँले धेरै कसरत गर्नुभएको छ, मेहनत गर्नुभएको छ र सानैदेखि उहाँले नाटक सिर्जना गर्नुभएको कुरा अहिले हामीलाई अवगत गराइसक्नु भएको अवस्था छ र उहाँले एकल प्रयास मात्रले केही पनि काम हुन सक्षम हुन सक्दैन, कुनै पनि काम सफलताको साथ सम्पन्न गर्न सकिँदैन र सबैको साथ सहयोग चाहिन्छ भन्ने जुन कुरा राख्नु भएको छ त्यस साथैमा हामी उहाँ समक्ष अर्को एउटा जिज्ञासा राख्न गइरहेको अवस्थामा राम दाहालज्यू समक्ष एउटा गजल वाचन गर्न अनुरोध गर्दछु। राम दाहालज्यूलाई एउटा गजल वाचन गर्न अनुरोध गर्दछौँ। राम दाहालज्यू सुन्दै हुनुहुन्छ? एकदम डिस्टर्ब भइरहेछ, साउन्ड एकदम गिटार बजाएको छ। हजुरलाई एउटा गजल एउटा वाचन गर्न अनुरोध गर्दछौँ। मेरो बोली राम्रो सुन्नुहुँदैछ? हजुर सुनिँदैछ, तपाईलाई एउटा गजल वाचन गर्न अनुरोध गर्दछौँ र हाम्रो समय अवधि पनि सकिन गजल वाचन गर्न जाँदैछु। हजुर, मेरो गजल यस प्रकारको छ। छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, स्वास्नीसँग आफ्नै आमाको कुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, स्वास्नीसँग आफ्नै आमाको कुरा गरेपछि, तिनी आमाको छातीमा कुल्चिए झैँ हुँदो हो, तिनी आमाको छातीमा कुल्चिए झैँ हुँदो हो, बुहारी भित्र्याउँदै बाबुआमा टुहुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, स्वास्नीसँग आफ्नै आमाको कुरा गरेपछि, तिनी आमाको छातीमा कुल्चिए झैँ हुँदो हो, बुहारी भित्र्याउँदै बाबुआमा टुहुरा गरेपछि। बिहे गर्ने बित्तिकै बस्नु कि हिँड्नु जस्तो हुन्छ, बिहे गर्ने बित्तिकै बस्नु कि हिँड्नु जस्तो हुन्छ, बिहे गर्ने बित्तिकै बस्नु कि हिँड्नु जस्तो हुन्छ, छोरा बुहारीले मन आँगन साँघुरा गरेपछि, बिहे गर्ने बित्तिकै बस्नु कि हिँड्नु जस्तो हुन्छ, छोरा बुहारीले मन आँगन साँघुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, स्वास्नीसँग आफ्नै आमाको कुरा गरेपछि। जन्माएको पीडा सम्झी कति रुँदा हुन् उनीहरू, जन्माएको पीडा सम्झी
कति रुँदा हुन् उनीहरू, जन्माएको पीडा सम्झी कति रुँदा हुन् उनीहरू, आफ्नो कलेजोले आफ्नै मन झुरा गरेपछि, जन्माएको पीडा सम्झी कति रुँदा हुन् उनीहरू, आफ्नो कलेजोले आफ्नै मन झुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, स्वास्नीसँग आफ्नै आमाको कुरा गरेपछि। अन्तिम शेर, कोही आफ्नो सन्तानबाट चाहिँ के चाहन्छन् कुनी, कोही आफ्नो सन्तानबाट चाहिँ के चाहन्छन् कुनी, कोही आफ्नो सन्तानबाट चाहिँ के चाहन्छन् कुनी, बाबुआमाको जम्मै सपना अधुरा गरेपछि, कोही आफ्नो सन्तानबाट चाहिँ के चाहन्छन् कुनी, बाबुआमाको जम्मै सपना अधुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, छोराले ससुरालीको मात्रै चाह पुरा गरेपछि, स्वास्नीसँग आफ्नै आमाको कुरा गरेपछि, तिनी आमाको छातीमा कुल्चे झै हुँदो हो, बुहारी भित्याउँदै बाबुआमा टुहुरा गरेपछि। धन्यवाद, नमस्कार। मेरो गजल यतिमै समाप्त भयो। धन्यवाद छ रामप्रसाद दाहालज्यू। हजुर धन्यवाद छ रामप्रसाद दाहालज्यू, सुन्दर गजल वाचन गर्नुभयो। र यसका साथमा अरू एउटा हाम्रो यहाँ श्रोतागणहरू वान्स मोर भनिरहनु भएको छ र अरू एउटा गजल हजुर समक्ष सुन्न चाहन्छौँ र हामी अन्तिम क्षणमा गइरहेका छौँ र अन्तिममा हजुरबाट केही सुझाव परामर्शहरू पनि लिनेछौँ र हजुरको अर्को गजल वाचन गरिदिनको निम्ति अनुरोध गर्दछु। धेरै समयदेखि हजुर जोगाजोग विच्छिन्न भइरहनु भएको छ र हजुरलाई अर्को गजल सुनाउन अनुरोध गर्दछु। धन्यवाद अनुप भाइ। म अर्को एउटा गजल पनि वाचन गर्न जाँदैछु अनुप भाइको अनुरोधमा। यो अहिले नेपाल भारतको अलिकति कता भएको छ नि, अमिल भएको छ नि, त्यही कुरा लिएर मैले लेखेको छु। किन होला अचेल हाम्रो विचार मिल्न छोडियो, किन होला अचेल हाम्रो विचार मिल्न छोडियो, लाग्छ घरको कूटनैतिक गद्दार मिल्न छोडियो, किन होला अचेल हाम्रो विचार मिल्न छोडियो, किन होला अचेल हाम्रो विचार मिल्न छोडियो, लाग्छ घरको कूटनैतिक गद्दार मिल्न छोडियो। देखाउँछन् देखाउनेले गोहीका आँसु चुहाएर, देखाउँछन् देखाउनेले गोहीका आँसु चुहाएर, सँगै बग्ने दुई नदीको किनार मिल्न छोडियो। देखाउँछन् देखाउनेले गोहीका आँसु चुहाएर, सँगै बस्ने नदीको दुई किनार मिल्न छोडियो, किन होला अचेल हाम्रो विचार मिल्न छोडियो, लाग्छ घरको कूटनैतिक गद्दार मिल्न छोडियो। नङ र मासु भन्दा कम थिएन हाम्रो सम्बन्ध, नङ र मासु भन्दा कम थिएन हाम्रो सम्बन्ध, नङ र मासु भन्दा कम थिएन हाम्रो सम्बन्ध, नङ उखल्न खोज्ने हतियार मिल्न छोडियो, नङ र मासु भन्दा कम थिएन हाम्रो सम्बन्ध, नङ उखेल्न खोज्ने हतियार मिल्न छोडियो, लाग्छ घरको कूटनैतिक गद्दार मिल्न छोडियो। कुनै शत्रुको आँखा लाग्दैछ हाम्रो मितेरीमा, कुनै शत्रुको आँखा लाग्दैछ हाम्रो मितेरीमा, किन होला दुई मुटु जोड्ने तार मिल्न छोडियो, कुनै शत्रुको आँखा लाग्दैछ हाम्रो मितेरीमा, किन होला दुई मुटु जोड्ने तार मिल्न छोडियो, लाग्छ घरको कूटनैतिक गद्दार मिल्न छोडियो। भणुवा रावणले, अन्तिम शेर, भणुवा रावणले नेपथ्यबाट उक्साएर हुनुपर्छ, भणुवा रावणले नेपथ्यबाट उक्साएर हुनुपर्छ, भणुवा रावणले नेपथ्यबाट उक्साएर हुनुपर्छ, हाय रे राम सीताको प्यार मिल्न छोडियो, भणुवा रावणले नेपथ्यबाट उक्साएर हुनुपर्छ, हाय रे राम सीताको प्यार मिल्न छोडियो, किन होला अचेल हाम्रो विचार मिल्न छोडियो, लाग्छ घरको कूटनैतिक गद्दार मिल्न छोडियो। धन्यवाद, नमस्कार। किन होला मेरो गजल यतिमै समाप्त भएको छ। वाह, धेरै धेरै गहिरो भाव सम्पन्न गजल यहाँ पेश गर्नुभयो रामप्रसाद दाहालज्यू। हजुरले पछिल्लो समयमा भने गजल विधालाई धेरै फस्टाउनको निम्ति कदम चाल्दै हुनुहुन्छ। धेरैजनालाई गजल यस्तो हुन्छ भनेर हामी आसामका, विशेष गरेर आसामका युवाहरूलाई हजुरले प्रोत्साहन दिइरहनु भएको छ र यसै गरी नै आगामी दिनमा पनि हजुरले यो गजल विधालाई अझ शिखरमा पुर्याउनको निम्ति असमको क्षेत्रबाट हजुरले धेरै कार्य गर्नुहुन्छ भन्ने हामी एजी टक्सको माध्यमबाट पनि आशा गर्दछौँ र यसका साथसाथमा हामी पूर्ण कुमार शर्माज्यू समक्ष जाँदैछौँ। उहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छौँ र अन्तिममा छौँ हामी। अन्तिममा रामप्रसाद दाहालज्यूको अरू एउटा गजल हामी सुन्नेछौँ र पूर्णज्यू समक्ष जान चाहन्छौँ। यहाँ पूर्णज्यू सुन्दै हुनुहुन्छ हाम्रो बोली र हजुरलाई एउटा जिज्ञासा राख्न चाहन्छौँ कि वर्तमान समयमा
नाटक विधा हजुर नाटक विधाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र धेरै कुराहरू हजुरले राख्नु भएको छ। त्यस समयावधिमा पनि यो नाटक विधाको एउटा राम्रो पुस्तक निस्किने हजुरले जुन जानकारी गराउनुभयो यो धेरै सुन्दर जानकारी रहेको छ। हामी धेरै हर्षित हुनेछौँ यो पुस्तक आउने खबर सुनेर। र अहिले वर्तमान सोसियल मिडियामा चलेर आएको हाम्रो जातीय मुद्दाहरू माथि विशेष चर्चा गर्नुपर्ने किन हुन्छ भने साहित्य संस्कृति भाषा तब बाँच्दछ जब जाति बाँच्दछ र जातिको संरक्षण सम्वर्धनमा हाम्रा सम्पूर्ण गोर्खाली जनमानसहरूले वर्तमान समयमा सोसियल मिडियामा जुन तर्क वितर्कहरू भइरहेका छन् आफूमा तर्क वितर्कहरू भइरहेका छन् त्यो कसरी किन यसले के कस्तो पोजिटिभ धनात्मक या ऋणात्मक के कस्तो प्रभाव छोड्न सक्षम हुन्छ होला? धन्यवाद छ। प्रश्न राम्रै छ। सोसियल मिडियाले विशेष गरेर साहित्य चर्चा गर्ने नवोदित साहित्यकारहरू यहाँहरूको लागि धेरै काम गरेको छ। विभिन्न प्रकारका साहित्यकारहरूले विशेष गरेर नवोदित साहित्यकारहरूले गजल भयो, मुक्तक भयो, हाइकु भयो अथवा कथा भयो, कविता नै भयो, जब सोसियल मिडियामा छोडिन्छ भने त्यो संसारभरि व्याप्त हुन्छ। त्यहाँ दोडा कुरा छन्, जस्तै राजनीतिमा समाजनीतिमा सबैतिर दोडा पक्ष हुन्छन्, यसमा पनि दोडा पक्ष छन्। अहिले वर्तमान समयमा चाहिँ सकारात्मक पक्षै धेरै देखिएको छ। कतिपय यस्ता कुरा हुन्छन् कसैले साहित्यलाई राम्ररी नपढिकिन, कवितालाई, गजललाई, मुक्तकलाई राम्ररी नपढिकिन वा त्यसको मर्मार्थ नबुझिकिन अलिकति उल्क्याइदिने पाराले, अलिक लघु पाराले कुनै कुनै साहित्यकारहरूलाई मन्तव्य गरिदिँदा त्यो साहित्यकारले, लेखकले त्यस कुरालाई, त्यसको मर्म बुझेन भने ऊ अलिकति गहिरोतिर जानबाट रोकिन्छ, त्यसको उपकार गरिँदैन अपकार गरिन्छ। जसको पनि साहित्य पढिन्छ, पढेर मर्म बुझेर मात्रै उसलाई चाहिँ सही बाटो भनिदिउँ। हिजै गल्ती छ कि तपाईको प्रास अनुप्रास मिलेको छैन कि यो वाक्यले भविष्यका दिनमा यस्तो अर्थ वहन गर्छ र यसले यस्तो अपकार ल्याउने एउटा सम्भावना हुन्छ भनेर जसले स्पष्ट तरिकाले पढेर लेखकलाई उपकार आउने तरिकाको मन्तव्य दिन्छ, त्यसले के हुन्छ भने साहित्य खारिएर जान्छ। नवप्रजन्मको मान्छेले चाहिँ राम्रो र नराम्रो कुरालाई अनुभव गरेर उसले आफ्ना अनुभवलाई खारेर त्यहाँ प्रतिस्थापन गर्दै उसले आफूलाई उन्नति गर्दै जान्छ। हाम्रो सामग्रिक हिसाबले साहित्यको उन्नति हुँदै जान्छ। अब हाम्रा कतिपय यस्ता मन्तव्य गर्ने मान्छेहरू हुन्छन्, यस्तो लघु मन्तव्य दिन्छन् वा अथवा त्यसै राम्रो भयो भनेर लेखिदिन्छन्, राम्रो भएर लेखिदिन्छन् तर त्यहाँ कतिपय कुराको हिजेको भुल हुन्छ अथवा त्यहाँ कुनै जस्तै मुक्तक जान्ने मान्छेले त्यस कुरामा मन्तव्य दिनुपर्छ। गजलका धर्म हुन्छन्, गजल के कुराले हुन्छ रामप्रसाद दाहालजीलाई देखाउनु पर्छ र त्यसलाई शुद्ध पारेर मिडियामा दिनुपर्छ। वा त्यसरी जो मान्छे जुन विषयको जान्ने मान्छे छ उहाँको परामर्श लिएर त्यसलाई परिष्कार गर्दा चाहिँ धेरै उन्नति हुन्छ। आज जुन माहौल सृष्टि भएको छ सोसियल मिडियाले जति जति नवीन साहित्यकारहरूलाई निकालेर ल्याएको छ, धेरै खुसीको कुरा छ। धेरै खटिएका छन् युवकहरू, धेरै हाम्रा युवा प्रजन्मका नयाँ पिढीका लेखकहरू साहित्यकारहरू आज जन्मिएका छन्, आशाको कुरो। तर मेरो सुझाव के छ भने हामी पढ्नेले पाठकहरूले पनि सही तरिकाको सुझाव दिउँ। कसैले त्यसै राम्रो भयो भने नउल्क्याइदिउँ अथवा कसैले त्यसै राम्रो भयो भन्दा हामी लेखकहरू पनि नउल्क्यौँ।
हामी गहिन भएर पसौँ त्यस विषयमा, हामीले विचार गरौँ। यो हामीहरूले लेखकले यो कुरो विचार गर्नुपर्छ, यो मन्तव्य गर्ने मान्छेले साँच्चै मन्तव्य गर्यो कि मेरो भुल रहेको छ कि छैन, अथवा भुलमै म राम्रो भनिदिइरहेको छ, म भुल लेखिरहेको छु भने त म राम्रो बाटामा आउँदिनँ, त्यसले लेखकको अपकार हुन्छ। र मेरो आग्रह छ कसैले पनि कसैको गजल होस्, कसैको मुक्तक होस्, कसैको हाइकु होस्, अथवा कसैको पिरामिड कविता होस्, चतुष्पदी कविता होस्, वा कसैले कथानी लेख्छन्, वाक्य विन्यास भएको हुँदैन, कतै कुरो भन्न खोजेको छ भन्ने कुरो चाहिँ ननिक्लिएर अर्थको कुरो बाहिरबाट त्यसका वरिपरि घुरिएको छ हो, त्यो व्यवस्थालाई चाहिँ जसले मन्तव्य गरिन्छ राम्रो भयो, एकदम राम्रो छ, उत्तम छ मात्रै भनेर नलेखौँ। हामी सफा र सपाट कुराले तपाईँको यहाँनिर बिग्रिएको छ, यस वस्तुलाई यसरी सपार्दाखेरि चाहिँ यो अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ पाठकहरूले, विज्ञ पाठकहरूले, किनभने हामीहरूले हाम्रा नवोदित साहित्यकारहरूलाई होस् वा साहित्यमा कस्तो हुन्छ भने अब कसैले 50 वर्ष पछाडिबाट साहित्य चर्चा गर्न थालेको हुन्छ, कसैले 10 वर्षदेखि लेख्न थालेको हुन्छ। त्यो 10 वर्षदेखि लेख्न थालेको मान्छे निकै त्यसले सिकिसकेको हुन्छ र हामी कुनै पनि लेखकलाई, कविलाई, मुक्तकारलाई विभ्रान्त गर्ने मन्तव्य नदिएर पाठकको दायित्व हुन्छ। आफ्नो जातीय साहित्य सिर्जनामा जसरी लेखकको दायित्व हुन्छ, लेखकले त्यो सन्तान जन्माएको हुन्छ, उसको मानस सन्तान हो, त्यस सन्तानलाई कुन बाटो हिँडाउँदाखेरि राम्रो हुन्छ त्यो कुरामा लेखकले पनि होस गर्नुपर्छ, पाठकले मन्तव्य दिने बेला पनि होस गर्नुपर्छ भन्ने मेरो एउटा त्यो मेरो सुझाव छ। त्यस्तो यहाँ कहिलेकाहीँ देखिन्छ, त्यस्तो नहोस् भन्ने मेरो आग्रह छ। र अर्को कुरा के छ भने सोसियल मिडियाले आज असम नेपाल डबल भयो, माइक डबल भयो, किन इको भयो? असम नेपाली साहित्य सभाले केन्द्रीय समितिले कथा, कविता अथवा यी भर्खरै सर्वभारतीय पर्यायमा कवयित्रीहरूको जुन प्रतियोगिता राखेर पुरस्कार दिने व्यवस्था गरेर ती वस्तुको समीक्षा गराएर एउटा प्रतियोगिताको मनोभाव, साहित्यको एउटा जुन स्तरीयता, जुन मानदण्ड हो त्यो ल्याएको छ। त्यो हाम्रा यस टाइममा परो हामी सौभाग्यशाली छौँ। अरू मैले भन्नु पर्दाखेरि असम नेपाली साहित्य सभासँग करिब 20-25 वर्षदेखि नै हामी जडित छौँ। बाहिर भए पनि हामी त्यसरी भित्र संलग्न सक्रिय कर्मी नभए पनि हामी कुनै प्रकारले जडित छौँ। र यो जुन पछिल्लो जुन हाम्रो समिति हो, अघिल्ला समितिले गर्दै आएका जति पनि राम्रा काममाथि पछिल्लो अहिले चल्दै गरेको जुन असम नेपाली साहित्य सभाको केन्द्रीय समिति हो, यसले असमको नेपाली साहित्यको उन्नतिका उत्तरणका लागि धेरै नै काम गरेको छ भनेर हामीले स्वीकारोक्ति गर्नुपर्छ। यो लकडाउनका टाइममा पनि सोसियल मिडिया, इन्टरनेट माध्यमको सहारा लिएर पनि प्रतियोगिताहरू मनाएर धेरै साहित्यकार सिर्जना र साहित्यको बारेमा चर्चा गर्ने, एउटा माहौल तयार गर्ने, नयाँ प्रजन्मका अगाडि हाम्रो साहित्यको एउटा स्वरूपलाई उचालेर देखाउने केन्द्रीय समितिको विशेष गरेर मूल सचिव रुद्र बरालज्यूको जुन प्रयास र प्रयत्न हो, यस प्रयास र प्रयत्नलाई हाम्रा मान्छेहरूले साहित्य का मार्फतबाट हामीले समाजमा जुन एउटा बौद्धिक जमात तयार गर्ने जुन प्रयास हो, यसलाई हामीहरूले सहयोग गर्नुपर्छ। सहयोग गरेदेखि आउने प्रजन्मका मान्छेहरू खडा हुन्छन्। यो मुक्त कण्ठले हामीहरूले स्वीकार गर्नुपर्छ केन्द्रीय समितिले जुन तरिकाले काम गर्दैछ। र मेरो भनाइ के छ भने
हामी लेखक पनि सचेत हुनुपर्छ। म सिधा बाटो शुद्ध बाटो जाँदैछु कि छुइनँ, अरू लेखक आफैले सबै कुरा थाहा नपाउन सक्छ। जतिले पनि हामी पाठकले विचार गर्छौँ अथवा हामी साहित्यमा रुचि राख्ने मान्छे छौँ, भाषा ज्ञान भएका मानिसहरू छन्, वा कवितामा गजलमा मुक्तकमा आफ्नो आफ्नो विधाका नीति नियमहरू छन्। ती नीति नियमहरूमा हामीहरू एकदम गम्भीर भएर हामी शब्दको खेती गर्दैछौँ। शब्द भनेको ब्रह्म हो र यो ब्रह्मलाई चाहिँ हामीहरूले ब्रह्मकै थानगामा राखेर यसलाई श्रद्धा र भक्तिले हामीहरूले यसको चर्चा गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। हामीलाई समाजले हेरिरहेको छ, हामीले केही अलिकति भुल गरे, हामीहरूले टेढो बाटो गए, समाजले हामीलाई त्यही तरिकाले हेर्नेछ भन्ने कुरालाई मनन गरेदेखि आज सोसियल मिडियाले जुन सुविधा दिएको छ, हामी जापान जर्मन अस्ति भर्खरै एउटा इन्टरनेसनल वेबिनारमा संयुक्त हुने ब्रिटेन काठमाडौँदेखि जापान जर्मनका मान्छेदेखि मत विनिमय गर्ने हामीहरूले जुन साहित्यमा मौका पाएका छौँ, यस्ता मौकाहरू पनि आउँछन् वा हामीले पनि त्यस्ता मौका जुराउन सक्छौँ। विभिन्न भाषाभाषी मान्छेका माझमा पनि हामी पस्न सक्छौँ। र मेरो सोचाइ के छ भने मोबाइल मार्फतबाट धेरै मान्छे बिग्रिए पनि मलाई लाग्छ हाम्रो नेपाली साहित्य र नेपाली साहित्यमा जडित जति पनि हामीहरूका प्रवीण साहित्यकार, नवीन साहित्यकार वा साहित्यमा जडित जति पनि मान्छे छन् उपकृत भएका छन्। यसले उपकार गरेको छ, यसको उपकार हामीहरूले लिन जान्नुपर्छ र हामी अझै उन्नत हुने बाटो यसबाट निकाल्नुपर्छ भन्ने मेरो सोचाइ छ। धन्यवाद छ पूर्णकुमार शर्माज्यू। हजुरले भाषा साहित्यको संरक्षण सम्वर्धनमा वर्तमान सोसियल मिडियाले धेरै प्रभाव, धनात्मक पोजिटिभ प्रभावहरू विस्तार गरिरहेको हजुरले जानकारी गराउनुभयो र असम नेपाली साहित्य सभाले जुन हाम्रो जातिको नै माउ संस्था हो साहित्यको क्षेत्रमा र यो संस्थाले पनि धेरै कार्यहरू गरिरहेको बताउनु भएको छ। धेरै सुन्दर हजुरले यहाँ परामर्शहरू पनि दिनुभएको छ। युवाहरूलाई पनि हजुरले प्रोत्साहन दिनुभएको छ कि नयाँ आएका भर्खरै सिर्जना गर्नका निम्ति नेपाली साहित्यमा प्रवेश गरेका युवाहरूलाई पनि हामीले कस्तो सुझाव दिनुपर्दछन् कि त्यो भुल छ भने भुल हो भनेर देखाइदिनु पर्दछन्, या शुद्ध छ भने त्यो शुद्ध भनेर देखाउनु पर्छन्। तर भुललाई पनि वाह भनेर हामीले सबैले शुद्ध छ भनेर देखाउनु चाहिँ अलिकति गलत हुन्छ भन्ने हजुरले जुन अभिप्राय राख्नु भएको छ, धेरै राम्रो लागेको छ। हजुरका विचारहरू हामी मनन गरिरहेका छौँ। हाम्रो श्रोतागणहरूले पनि धेरै यहाँ कमेन्टहरू गरिरहनु भएको छ। र यसका साथमा अरू एउटा मैले जिज्ञासा राखेको थिएँ कि सोसियल मिडियामा जातीय मुद्दाहरूमाथि नेपाली भाषा बाहेक अरू भाषामा हामी तर्क वितर्क गर्दाखेरि चाहिँ हाम्रो पोजिटिभ वार्ता आउँछ कि नकारात्मक वार्ता आउँछ, यो कुराको पनि अलिकति हजुरले छोटकरी मात्र ठिक छ, राम्रो कुरा हो। साहित्यको जुन पोजिटिभ कुराहरू गर्यौँ सोसियल मिडियामा पनि हामी जन्मिएको ठाउँ, हाम्रो देश, हाम्रो जातीयता, हाम्रो साहित्य, हामीहरूको संस्कृति, हामीहरूको ऐतिह्य, हाम्रो इतिहासलाई मनन गरेर मात्रै हामी केही मन्तव्य गरौँ। हामीलाई मात्रै उग्रतापूर्वक हाम्रै मात्रै मेरै गोरुको 12 टका मात्रै भन्ने मानसिकतालाई कतिपय क्षेत्रमा त्यस्तो कुरो देखिन्छ। हामीले भारतीय संविधान, हाम्रो इतिहासको पृष्ठभूमि, हामीले दिएको बलिदान, हाम्रो साहित्य, हामीले साहित्यमा, संस्कृतिमा वा यस देशमा यस भाषालाई, यस साहित्यलाई, यस संस्कृतिलाई जति अवदान दिएको छ हामी त्यसबाट पनि पछि नहट्ने। अरू हामीलाई कसैले थिचोमिचो गर्छ त्यो कुरो हामी नमान्ने। हामीले त्यो भनेर अर्कालाई हिंसा गरेर वा अर्कालाई होच्याएर अनधिकार वा असंवैधानिक जुन कुरा बोल्ने हामीलाई हक हुँदैन। जुन कुरा हकको कुरो हामी अहिंसासित, हामी कसैलाई हिंसा नगरी, कसैलाई नहोच्याइकन, कुनै छिमेकीलाई पनि दुःख नदिइकन हामी जुन ठाउँमा छौँ अहिले भन्न जाँदाखेरि अब
कुनै समयमा हामीहरूले प्रवासी भन्नुपर्ने कुरा हुन्छ। हामी यहीँबाट तरेर पल्लापट्टि जाँदा हामीहरूलाई भारतीय भन्छन् र हामीहरूलाई भारतीयताको तरिकाले भारतीय संविधानमा के हक र अधिकार छन् माथिल्ला स्तरमा, माथिल्लो बौद्धिक स्तरले हामीहरूलाई के सुविधा दिएको छ, हाम्रा बुजुर्गहरूले कस्तो परामर्श दिनुहुन्छ र युवा समाजले त्यस कुरालाई चिन्तन मन्थन गरेर हाम्रो जातीय भाषा साहित्य कृष्टि र आजको जुन राजनैतिक परिवेश र परिस्थिति एकै दिनमा समाधान हुने यो कुरा होइन, पर्यायक्रमले हुने कुरा हो। आज छात्र शक्ति लागिरहेको छ, विभिन्न प्रकारले साहित्यिक संस्था सङ्गठन लागेका छन्, विभिन्न बौद्धिक पर्यायका मानिसहरू लागेका छन्। त्यसभित्रमा के छ भने कसैको चाहिँ म यसको भन्दिनँ, कसैले यी समग्र कुरालाई विचार नगरिकन छ्यास्स एउटा कुरो मात्रै त्यहाँ राखिदिएर एउटा विभ्रान्ति पैदा गर्छन्। त्यो विभ्रान्ति पैदा गर्नाले हाम्रो जातीय लाभ हुँदैन। हामीले जताबाट जातीय लाभ हुन्छ, आज 2 दिन हामीहरूले कष्ट भोगे पनि भोलिका दिनमा राम्रो पर्याय आउँछ। अलिकति बाङ्गो बाटो सिधा बाटो हिँड्दा आजलाई सुविधा हुन्छ, अलिकति घुरेर जाँदा भोलिलाई सुविधा हुन्छ। हाम्रो समाजको उत्तरण हुन्छ, हाम्रा आउने पिँढीले राम्रो दिनहरू भेट्छन् भने हामी बरु अलिकति घुरेर जाने, हामी अलिकति बरु खप्ने, हामी त राम्रा दिनलाई स्वागत गर्नका लागि अलिकति कष्ट गर्ने। तर आज कुनै माने पूर्वाग्रहले वा कुनै रिसले वा कुनै एउटा मान्छेले केही एउटा लघु कुरा गरिदियो भनेर त्यसको उत्तर दिन गएर हामीहरूले जातीय अस्मितालाई कुनै अप्ठ्यारोमा पार्ने विचारका पक्षमा म छुइनँ। जुन कुराले, जुन चर्चाले, जुन परामर्शले हाम्रो जातिको पृष्ठभूमि दर्विलो हुन्छ, साहित्यको संरक्षण हुन्छ, संस्कृतिको संरक्षण हुन्छ, हाम्रा वीर जवान शहीदहरूको सम्मान हुन्छ, जातिको लागि, भाषाको लागि, माटाको लागि हाम्रा मान्छेले जति बलिदान दिए त्यो बलिदानको कदर हुन्छ। त्यस प्रकारको कुराहरूमा त्यसमा जोड दिएर त्यसका ऐतिह्यको पृष्ठभूमिमा उभिएर मात्रै हामीले मन्तव्य गर्ने हो। सोसियल मिडियामा हामी चर्चा गर्ने हो, समाधानकै चर्चाको माध्यमबाट नै कुनै कुराको समाधान हुन्छ र हामी बौद्धिक चर्चा निकालेर राम्रो बाटो, राम्रो पृष्ठभूमि तयार गर्नका लागि हामी सोसियल मिडियामा पनि मन्तव्य दिने, वक्तव्य दिने गरौँ। हामी यस्तो अभिप्राय नराखौँ पछाडिका दिनमा हाम्रा मान्छेले, हाम्रा नानी केटाकेटीहरूले, उत्तर पिँढीका मान्छेले हाम्रो लागि कुनै अप्ठ्यारो भोग्नु नपरोस्, त्यस कुरालाई विचार राखेर मात्रै हामी चर्चा गरौँ भन्ने मेरो विचार छ। कुनै लघु मन्तव्य नगरौँ भन्ने मेरो विचार। हजुर हजुर, धन्यवाद छ पूर्ण कुमार शर्माज्यू। हजुरले यति बेलासम्म हामीलाई साथ दिएर आजको कार्यक्रमलाई सफल तुल्याउनु भएको छ र यति बेलासम्म हामीलाई साथ दिइरहनुहुने असमका एकजना विशिष्ट व्यक्तित्व जसलाई कलाश्री सम्मानले सम्मानित भइसक्नु भएको छ र हालैमा शिल्पी पेन्सन पनि प्राप्त गर्न सक्षम हुनुभएको छ। साथसाथमा साहित्यिक पेन्सन पाउनुहुने रेवती मोहन तिमसिनाज्यूलाई पनि हामी एजी टक्सको तर्फबाट शुभेच्छा टक्राउन चाहन्छौँ र विनोद खनालज्यूले हामीलाई आजको कार्यक्रममा साथ दिएर आफ्नो सुन्दर सुन्दर सुझाव परामर्शहरू दिनुभएको छ। उहाँले गोर्खा जातिको एकजना प्रतिनिधित्व गरिरहनु भएको छ र उहाँलाई पनि हामी एजी टक्सको मार्फत हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँ असम नेपाली नाट्य सम्मेलनका मूल सचिव आदरणीय पूर्ण कुमार शर्माज्यूले अलिकति विलम्ब आए पनि उहाँले सम्पूर्ण नेटको प्रावधान मिलाएर धेरै समस्या, वर्तमान नेटको धेरै समस्या भएको अवस्थामा पनि उहाँले यति बेलासम्म कार्यक्रमलाई धेरै सुविधा मिलाएर हामी समक्ष आइदिनु भयो र धेरै मूल्यवान मन्तव्यहरू गर्नुभयो। त्यसका लागि हामी
एजी टक्सको तर्फबाट उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छौँ र असमका एकजना चर्चित गजलकार रामप्रसाद दाहालज्यूले यति बेलासम्म हामीलाई गजलहरू सुनाइसक्नु भएको छ र विविध कुराकानीहरू पनि गर्नुभएको छ र भाषा साहित्य संस्कृतिको क्षेत्रमा केही अवदान उहाँको पनि रहेको छ र त्यस्तै गरी हाम्रा युवा वर्गहरूलाई प्रोत्साहन दिइरहनु भएको छ र रामप्रसाद दाहालज्यूलाई पनि धन्यवाद टक्राउँदै आजको कार्यक्रममा मसँग सञ्चालिकाका रूपमा पूजा उपाध्यायज्यू रहनु भएको छ। उहाँले पनि साथ दिइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले मात्र 1.5 घण्टाको समय लिएर आएका थियौँ र 10 मिनेटको समय पनि बितिसकेको छ र सबैलाई नै आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै एजी टक्सको मार्फत हार्दिक धन्यवाद टक्राउँदै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। अलिकति रेवती मोहन तिमसिनाजी र कलाश्री विनोद खनालजीलाई असम नेपाली नाट्य सम्मेलनका तर्फबाट उहाँहरूले आज असम सरकारको साहित्यिक पेन्सन र शिल्पी पेन्सन पाउनुमा हामी धेरै हर्षित छौँ। समग्र असमको सम्मान भनेर हामीहरूले सोचेका छौँ र उहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु यही यस सोसियल मिडिया मार्फत। र यहाँहरूले दुई कुरा यहाँ बोल्न दिएर यहाँ निमन्त्रण गरेर म घरबाट बाहिरै छु, नेट भएको ठाउँमा आएर पनि यहाँसँग संलग्न भएर दुई कुरा विचार विनिमय गर्न पाउँदा यहाँहरूलाई पनि म मेरा तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद छ र यति बेलासम्म साथ दिनुहुने आदरणीय पूर्णकुमार शर्माज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र साहित्य पेन्सन पाउनुहुने रेवती मोहन तिमसिनाज्यूलाई तथा शिल्पी पेन्सन प्राप्त गर्न सक्षम हुने कलाश्री विनोद खनालज्यूलाई धेरै धेरैजनाले शुभेच्छा दिइरहनु भएको छ। एजी टक्सको मार्फत पनि शुभेच्छा दिनुभएको छ भने असम नेपाली नाट्य सम्मेलन, असम गोर्खा सम्मेलन तथा अखिल असम गोर्खा छात्र सङ्घका विविध दायित्वमा रहनुहुने महानुभावहरूले उहाँलाई शुभकामना, शुभेच्छा र बधाई दिनुभएको छ भने विश्वनाथका आदरणीय चन्द्र लुइटेलज्यूले उहाँले विशेष रूपले कलाश्री विनोद खनालज्यूलाई र रेवती मोहन तिमसिनाज्यूलाई बधाई दिएको हामी एजी टक्सको मार्फत पनि उहाँले दिनुभएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र आदरणीय पूर्णकुमार शर्माज्यूले पनि उहाँहरूलाई बधाई दिइसक्नु भएको छ असम नेपाली नाट्य सम्मेलनको तर्फबाट र धन्यवाद दिन चाहन्छौँ। सबैलाई नै आजको कार्यक्रममा सहभागी भएर यति बेलासम्म साथ दिनुभएकोमा हृदयदेखि नै एजी टक्सको मार्फत हार्दिक धन्यवाद टक्राउँदै हस्त श्रोता शुभरात्रि, शुभ सपनी, मिठा सपनी हजुरहरूकै भागमा परुन्। धन्यवाद। जय गोर्खा, शुभरात्रि।